हेलो एन्ड गुड इभिनिङ साथीहरु र आज म कोलकाता पुलिस एसआई प्रिलिम्स 2024 को जति पनि म्याथमेटिक्सको 25 वटा क्वेशन्स छ हैन 25 वटा क्वेशन्स त्यसको सल्युसन लिएर आएको छु र यहाँ चाहिँ स्पेशल कुरा के छ भने हामीले वी विल सल्भ युजिङ सर्ट ट्रिक्स एकदमै सर्ट ट्रिक्सहरु युज गरेर हामी सल्भ गर्ने छौं ठीक छ सो यो अपकमिङ तपाईको पर्सिको एक्जामिनेसन छ हैन 12 अक्टोबरको त्यो एक्जामिनेसनको लागि नि इम्पोर्टेन्ट छ सँगसँगै अरु जति पनि वेस्ट बेंगल पीएससी को एक्जामिनेसन हुन्छ है डब्ल्युबीसीएस प्रिलिम्सहरु भयो है वेस्ट बेंगल पुलिस कोलकाता पुलिसको कन्स्टेबलको एक्जामिनेसन है वार्डरको एक्जामिनेसन अनि जति पनि सेन्ट्रल गभर्नमेन्टको एक्जामिनेसन्सहरु छ है एसएससी को भयो रेलवेज एनटीपीसी है सबै एक्जामिनेसन्सहरुको लागि नै यो क्वेशन्सहरु इम्पोर्टेन्ट छ आउनुहोस् हेर्नुहोस् कसरी सर्ट ट्रिक युज गरेर हामी क्वेशन सल्भ गर्न सक्छौं ठीक छ ओके सो फर्स्ट क्वेशन अन द स्लाइड के भनेको छ भन्दाखेरि चाहिँ what is the difference in interest yielded in 10% compound rate and simple rate on a sum of ₹1000 for 3 years ठीक छ भनेपछि यो क्वेशन चाहिँ केबाट आएको रहेछ भन्दा चाहिँ डिफरेन्स बिट्विन सीआई एन्ड एसआई बाट केबाट आएको रहेछ डिफरेन्स बिट्विन सीआई एन्ड एसआई बाट आएको रहेछ हैन अब हामीलाई के दिएको छ भन्दा चाहिँ गिवन हामीलाई के दिएको छ भन्दा प्रिन्सिपल कति छ रे ₹1000 प्रिन्सिपल कति छ 1000 हैन टाइम कति छ 3 इयर्स टाइम कति छ 3 इयर्स अनि रेट कति छ 10% कम्पाउन्ड इन्ट्रेस्ट है 10% छ ओके अब हामीलाई के भनेको छ भन्दा चाहिँ वी नीड टु फाइन्ड हामीले व्हाट इज द डिफरेन्स इन इन्ट्रेस्ट यील्डेड इन 10% इन कम्पाउन्ड रेट एन्ड सिम्पल रेट है प्रिन्सिपल पनि छ टाइम पनि छ रेट पनि छ हामीले खोज्नु पर्ने चाहिँ हो सीआई माइनस एसआई हामीले खोज्नु पर्ने चाहिँ के हो सीआई माइनस एसआई ठीक छ सो यो सीआई माइनस एसआई भन्ने एकदमै इम्पोर्टेन्ट टपिक हो हैन सो सीआई माइनस एसआई बाट चाहिँ यो वेस्ट बेंगल पुलिसको सब इन्स्पेक्टरमा धेरैपल्ट एक्जामिनेसन क्वेशन्स आएको छ ठीक छ सो सीआई माइनस एसआई यदि फर 3 इयर्स यो क्वेशनमा टाइम कति छ 3 इयर्स छ नि त हैन सो तपाईहरुले याद राख्नुहोस् यो फर्मुला सीआई माइनस एसआई फर 3 इयर्स चाहिँ डाइरेक्ट यो फर्मुला याद राख्नुहोस् है सो द फर्मुला इज प्रिन्सिपल इन्टु रेट बाइ 100 को होल स्क्वायर ठीक छ इन्टु 3 प्लस फेरि रेट बाइ 100 सिधा यो फर्मुला युज गरिदिनुस् तपाईको टाइम पनि कम्ती लाग्छ है यो चाहिँ केको लागि रे डिफरेन्स बिट्विन सीआई एन्ड एसआई व्हेन टाइम इज 3 इयर्स 3 इयर्स को लागि मात्रै यो फर्मुला एप्लिकेबल हुन्छ है तर ठीक छ सो यो केसमा हामी युज गरौँ है प्रिन्सिपल कति छ 1000 आरामले सल्भ हुन्छ तर यो युज गरेपछि रेट कति छ मेरो 10% लेख्नु परेन ठीक छ 10/100 को होल स्क्वायर ठीक छ इन्टु यहाँ तपाईले के गर्नु पर्यो 3 प्लस फेरि 10/100 3 प्लस 10/100 ठीक छ अब यो हामीले सल्भ गर्दै गयौं भने यो के हुन्छ दिस इज 1000 है अन्त यो 0 र यो 0 क्यान्सल है सो 1/10 भयो हैन 1/10 1/10 को होल स्क्वायर भनेको 1 को स्क्वायर 1 10 को स्क्वायर 100 ठीक छ सो इन्टु अब के हुन्छ भन्दा फेरि यो 0 र यो 0 क्यान्सल है भित्रपट्टि ब्र्याकेटमा के छ 3 प्लस 1/10 3 प्लस 1/10 ठीक छ अब किनभने मल्टिप्लिकेसनमा छ यो 0 यो 0 यो 0 यो 0 क्यान्सल ठीक छ सो यता कति रह्यो 10 मात्रै रह्यो 10 इन्टु है 10 इन्टु यो त दुईटै क्यान्सल भइसकेपछि यो 1 भयो हैन 1 भयो अन्त चाहिँ यहाँ के छ 3 प्लस 1/10 3 प्लस 1/10 भनेको तपाईले एलसीएम गर्नुभयो भने मुनि 10 आउँछ हैन 1 10 जा 10 10 3 जा कति हुन्छ 30 30 प्लस 10 1 जा 1 इन्टु 1 1 ठीक छ यस्तो हुन्छ सो यसलाई सल्भ गर्नुभयो भने कति हुन्छ 10 इन्टु 1 इन्टु 31 ठीक छ भनेको 10 इन्टु 31 होल डिवाइडेड बाइ 10 ठीक छ यो 10 क्यान्सल अल्टिमेटली कति आयो आन्सर 31 ठीक छ सो 31 कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो अप्सन डी मा रहेछ हैन सो अप्सन डी 31 विल बी द करेक्ट आन्सर यो चाहिँ के रे डिफरेन्स बिट्विन सीआई एन्ड एसआई सीआई माइनस एसआई खोज्नुको लागि जब टाइम कति छ 3 इयर्स दिएको छ भने चाहिँ एकदमै छिटो हुन्छ यसले ठीक छ ओके अझै एउटा कुरा भनिराख्छु म तपाईहरुलाई है यो तपाईहरुले बुझ्नु भयो हैन त्यस्तो केही छैन अब मैले धेरैपल्ट देखेको छु है 3 इयर्स नदेखेर चाहिँ 3 इयर्स नदिएर चाहिँ तपाईहरुलाई टाइम चाहिँ 2 इयर्स दिएको छ भने कतिवटा क्वेशन टाइम 2 इयर्स दिएको छ भने झन् सजिलो है टाइम 2 इयर्स दिएको छ भने चाहिँ कसो गर्ने भनेर ठीक छ यो क्वेशन हामीले सल्भ गर्यौं हैन अप्सन डी करेक्ट आन्सर छ अब तपाईहरुले दुईटा फर्मुला नोट गरिराख्नुस् यो तपाईलाई एक्जामिनेसनमा 3 इयर्स नभए 2 इयर्स म्याक्सिमम यही नै दिन्छ ठीक छ अनि यस्तो क्वेशन एउटा न एउटा आकै देखेको छु मैले ठीक छ पास्ट इयर्सहरुमा जहिले पनि सो डिफरेन्स बिट्विन जुन सीआई माइनस एसआई छ नि यो चाहिँ फर 2 इयर्स यदि 2 इयर्स छ भने चाहिँ
यदि 2 इयर्सको छ भने चाहिँ तपाईले सिम्पल फर्मुला के युज गर्नुपर्छ, प्रिन्सिपल इन्टु रेट बाई 100 को होल स्क्वायर। सो डिफरेन्स बिट्विन CI माइनस SI फर 2 इयर्स चाहिँ यो हुन्छ, प्रिन्सिपल इन्टु रेट बाई 100 को होल स्क्वायर। अनि त्यसरी नै CI माइनस SI फर 3 इयर्स छ भने चाहिँ 2 सालको छ भने चाहिँ त्यो भयो हैन, CI माइनस SI फर 3 इयर्स, फर 3 इयर्स ओके। फर 3 इयर्स छ भने चाहिँ तपाईले प्रिन्सिपल इन्टु रेट बाई 100 को होल स्क्वायर अझै इन्टु, ठीक छ, अझै इन्टु 3 प्लस रेट बाई 100 यो टर्मले पनि मल्टिप्लाई गर्नुपर्छ, ठीक छ। 3 सालको डिफरेन्स खोज्नु छ भने चाहिँ CI माइनस SI फर 3 इयर्स चाहिँ के हुन्छ, प्रिन्सिपल इन्टु रेट बाई 100 को होल स्क्वायर इन्टु 3 प्लस रेट बाई 100, ठीक छ। यो फर्मुला तपाईले याद गर्नुहोस्। अन्त 2 इयर्सको लागि दिएको छ भने चाहिँ प्रिन्सिपल इन्टु रेट बाई 100 को होल स्क्वायर। योबाट क्वेसन आउँछै आउँछ, म्याक्सिमम टाइम्स आएको छ, ठीक छ। सो यो फर्मुला याद गर्नुहोस्, तपाईको क्वेसन एकैछिनमा सल्भ हुन्छ ओके। अब जाउँ नेक्स्ट क्वेसनमा। हेर्नुहोस् है, फेरि सिम्पल इन्ट्रेस्टबाट, सिम्पल इन्ट्रेस्टबाट के भनेको छ भन्दा क्वेसनले अ पर्सन डिभाइडेड 2000 इन्टु 2 पार्ट्स एन्ड केप्ट इन ब्याङ्क फर 1 इयर, ठीक छ। अ पार्ट यील्ड्स एन इन्ट्रेस्ट अफ 10% एन्ड सेकेन्ड पार्ट यील्ड्स एन इन्ट्रेस्ट अफ 20%, ठीक छ। एन्ड ओभरअल ही रिसिभ्ड एन इन्ट्रेस्ट अफ 320, ठीक छ। यस्तो गरेको छ, व्हाट वाज द फर्स्ट पार्ट अफ द सम भन्दैछ, ठीक छ। सो यो क्वेसन चाहिँ सिम्पल इन्ट्रेस्टबाट हो, किनभने कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनेको छैन हैन। सो यो मान्छेकोमा के छ, 2000 रुपीस छ, ठीक छ। हेर्नुहोस् है, क्वेसन बुझ्नुहोस्। 2000 रुपीसलाई उसले 2 भागमा बाँटेको छ, ठीक छ, 2 भागमा बाँटेको छ। अब यो एउटा भाग भयो हैन, हामीलाई थाहा छैन कति हो त्यो। लेट अस से फर इक्जाम्पल 800 रुपैयाँ एउटा भाग थियो अरे, अर्को कति हुन्छ 2000 मा एउटा 800 भयो भने अर्को कति हुन्छ 1200 हुन्छ, ठीक छ। फर इक्जाम्पल है, अहिले हामीलाई थाहा छैन कति हो, ठीक छ। एउटा 800 भयो भने एउटा 1200 हुन्छ हैन। अब हामीलाई त 800 भनेर थाहा छैन नि त हैन, तर हामीले के गर्न सक्छौँ यस्तो केसमा चाहिँ, अब थाहा छैन कति हो, त्यही भएर हामी लेट अस से दिस इज x, ठीक छ। सो 2000 बाट जस्तै 800 र 800 थियो, अब 2000 बाट 800 गयो भने कति उब्रियो, 1200 उब्रियो। त्यसरी नै x गयो हैन। अब कति उब्रिन्छ भन्दाखेरि चाहिँ x गयो भने कति उब्रिन्छ, सपोज एउटा पार्ट x थियो भने अर्को पार्ट कति हुन्छ 2000 माइनस x, 2000 माइनस x। किनभने हामीले x को जग्गामा यदि 800 भएको भए यता कति आउँदै थियो 1200 आउँदै थियो। त्यो 1200 कसरी आएको भन्दा चाहिँ 2000 बाट 800 घटायो भने चाहिँ 1200 आउँछ नि त हैन। त्यही एनालोजीमा चाहिँ सपोज यो पार्ट चाहिँ x थियो भने अर्को पार्ट चाहिँ हाम्रो कति हुन्छ 2000 माइनस x हैन। अब के भन्दैछ भन्दा एउटालाई 10% इन्ट्रेस्टमा लगाएको छ, अर्कोलाई 20% इन्ट्रेस्टमा लगाएको छ, ठीक छ। भनेपछि यसबाट हामीले 10% इन्ट्रेस्ट अनि यसबाट कति पर्सेन्ट इन्ट्रेस्ट अरे 20% इन्ट्रेस्ट है। फर्स्ट पार्टले 10%, सेकेन्ड पार्टले 20%, अन्त ओभरअल इन्ट्रेस्ट चाहिँ कति अरे 320 अरे। भनेपछि यो क्वेसनलाई हामीले कसरी सल्भ गर्न सक्छौँ, आरामले यसरी। यो केस फर्स्ट केसको प्रिन्सिपल यो भयो, यसको लागि एसआई कति हुन्छ PR भनेको 10% टाइम 1 इयर, PRT बाई 100, ठीक छ। अन्त सेकेन्ड केसको प्रिन्सिपल कति हुन्छ 2000 माइनस x, 2000 माइनस x हैन। अन्त रेट कति हो यसको 20% हो, टाइम कति हो 1 हो हैन, डिभाइडेड बाई 100। यो दुईटा जोड्दा चाहिँ हाम्रो कति हुन्छ अरे 320 रुपैयाँ हुन्छ। यो इन्ट्रेस्ट फर्स्ट पार्टबाट आएको, यो इन्ट्रेस्ट सेकेन्ड पार्टबाट आएको, ठीक छ। अब हेरौँ, सो यो कति हुन्छ भन्दा 10x बाई 100, 10x बाई 100 हैन, प्लस यता कति हुन्छ भन्दाखेरि चाहिँ 20 इन्टु 2000। अब यसलाई हेर्नुहोस् है, यसो गर्दा हुन्छ चाहिँ बेटर। तपाईले के गर्दा हुन्छ भन्दा सिधै यही काट्न थाल्नुहोस् न। यो 10 अनि यो 0 काट्यो हैन, यो 20 को यो 0 र यो पनि काट्यो, ठीक छ। सो यता के आयो x बाई 10 प्लस यता के आयो 2 इन्टु 2000 माइनस x डिभाइडेड बाई फेरि 10, ठीक छ। दिस इज इक्वल्स टु 320 यति आयो हैन। अब यसलाई हामी सल्भ गर्दै जान्छौँ है, यो पार्ट म मेटाइदिन्छु हैन। हेर्नुहोस्, अब हामी के गर्छौँ भन्दाखेरि अब यहाँबाट हामी x बाई 10 डिनोमिनेटरमा 10 10 छ भनेपछि मुनिपट्टि 10 लेखिदियो हैन। 10 1 जा 10, सो 1 इन्टु x x नै हुन्छ। फेरि 10 1 जा 10, त्यो 1 इन्टु 2 2 नै हुन्छ, ठीक छ। सो 2 इन्टु 2000 माइनस x, ठीक छ। यो इज इक्वल्स टु 320, ठीक छ। हो यस्तो छ है। अब हेरौँ फेरि, यसलाई म इरेज गरिदिन्छु ल, यसलाई म इरेज गर्दै हैन।
अब यहाँबाट हेर्नुहोस् सो मुनि तपाईको के भयो 10 भयो यता x प्लस अब 2 into 2000 कति हुन्छ 4000 4000 माइनस 2 into x कति हुन्छ 2x ठीक छ दिस इज इक्वल्स टु 320 अब यहाँबाट के हुन्छ भने x minus 2x त minus x हुन्छ हैन सो 4000 अब x minus 2x कति हुन्छ minus x ठीक छ by 10 दिस इज 320 ओके अब यो कहाँ जान्छ यता क्रस मल्टिप्लाई हुन्छ यसको मुनि के छ 1 छ ओके सो 4000 minus x is equals to 320 into 10 320 into 10 मल्टिप्लाई हुँदा 3200 हुन्छ ठीक छ सो अब हामीले x खोज्नु पर्ने हो हैन सो 4000 नम्बर एकपट्टि पारम minus 3200 is equals to x ठीक छ यो x minus x यता आउँदा के हुन्छ plus x हुन्छ सो यताबाट के आयो भन्दाखेरि चाहिँ 800 is equals to x सो x को भ्यालु कति आएछ 800 हामीले क्वेशनले के भनेको छ व्हाट वाज द फर्स्ट पार्ट भनेको छ नि त सो फर्स्ट पार्ट हामीले x मानेको थियौ हैन सो फर्स्ट पार्ट इज 800 दैट इज अप्सन डी सो अप्सन डी तपाईको करेक्ट आन्सर हुन्छ ठीक छ अब जाउँ हामी नेक्स्ट क्वेशनमा हेर्नुस् यस्तो क्वेशन एकदमै सजिलो पाराले हामी सल्भ गर्न सक्छौं सर्ट ट्रिक लगाएर हेर्नु ल द क्यापेसिटी अफ पाइप ए इज थ्राइस दैट अफ क्यापेसिटी अफ पाइप बी है भनेको पाइप ए ले जुन काम गर्छ नि त्यो पाइप बी भन्दा 3 गुना बेसी काम गर्छ क्यापेसिटी ठीक छ है त्यो भनेर बुझ्दा पनि भयो अब साइज त्यस्तो छ भन्दा पनि हुन्छ द टाइम टेकन बाइ पाइप ए टु फिल द ट्याङ्क इज 16 मिनेट्स लेस देन द टाइम टेकन बाइ पाइप बी ठीक छ किनभने पाइप ए ले एकदमै धेरै काम गर्छ 3 गुना बेसी काम गर्छ हैन त्यही भएर चाहिँ टाइम टेकन बाइ पाइप ए चाहिँ के रे 16 मिनेट कम्ती टाइम लिन्छ रे पाइप बी ले भन्दा ठीक छ if both the pipes A and B work together in how many minutes tank will be filled भनेछ ठीक छ सो यस्तो क्वेशन जब दिन्छ नि हामीलाई के दिएको छ भन्दा चाहिँ एफिसिएन्सी दिएको छ नि त एफिसिएन्सी दिएको छ A is to B को पाइप A र पाइप B को एफिसिएन्सी कस्तो दिएको छ भन्दा A चाहिँ 3 गुना बेसी अरे B भन्दा सो एफिसिएन्सी चाहिँ के छ A र B को एफिसिएन्सी है एफिसिएन्सी चाहिँ A र B को यस्तो छ A is 3 times the capacity of pipe A is thrice that of B भनेको thrice भनेको 3 times हो सो एफिसिएन्सी A को चाहिँ पाइप A को 3 गुना छ B को भन्दा सो एफिसिएन्सी यस्तो भयो हैन त्यसो भने एफिसिएन्सी को रेशियो यस्तो छ भने टाइम टेकन जुन यिनीले टाइम टेकन को जुन रेशियो हुन्छ त्यसको ठीक उल्टा हुन्छ किनभने A ले छिटो काम गर्छ भने त A ले कम्ती टाइम लिन्छ नि त सो टाइम को रेशियो चाहिँ के हुन्छ 1:3 हुन्छ टाइम को रेशियो चाहिँ के हुन्छ 1:3 हुन्छ भनेको B ले धेरै टाइम लिन्छ A ले कम्ती टाइम लिन्छ हैन अब के भनेको छ A ले कति मिनेट कम्ती लियो अरे 16 मिनेट्स कम्ती लियो अरे B भन्दा ठीक छ अन्त यहाँ हेर्यो भने रेशियो को टर्म्समा हेर्यो भने 1:3 ठीक छ भनेको यो 3 भनेको B ले लिएको टाइम हो 1 भनेको A ले लिएको टाइम हो हैन सो 3 - 1 हेर्नुस् है 3 - 1 है यो भनेको चाहिँ 16 मिनेट्स अरे किनभने B माइनस B ले लिएको टाइम र A ले लिएको टाइम छ नि त B ले धेरै टाइम लिँदैछ A ले कम्ती टाइम लिँदैछ A ले कति कम्ती लिँदैछ 16 अब A पट्टिको रेशियो 1 हो हैन B पट्टिको रेशियो चाहिँ के हो 3 हो इन टर्म्स अफ टाइम ठीक छ सो B माइनस A भनेको टाइम को टर्म्समा चाहिँ 3 - 1 भनेको 16 भनेको 2 करेस्पोन्ड्स टु 16 2 करेस्पोन्ड्स टु यो इक्वल टु नलेखेर यसरी लेख्नुपर्छ है 3 - 1 इन टर्म्स अफ टाइम है B को टाइम माइनस A को टाइम गर्दा चाहिँ कतिको फरक छ अरे 16 मिनेट को भनेको 2 करेस्पोन्ड्स टु 16 हो भने 1 करेस्पोन्ड्स टु कति हुन्छ 8 हुन्छ 1 करेस्पोन्ड्स टु कति हुन्छ 8 हुन्छ हैन 1 करेस्पोन्ड्स टु 8 हुन्छ भने इनरको जुन टाइम को रेशियो छ है फेरि लिँदै छु म ठीक छ टाइम जुन छ A is to B 1 करेस्पोन्ड्स टु 8 हो भने जुन टाइम हाम्रो कति छ 1:3 छ भने A लाई चाहिँ A 1 भनेको कति हो फेरि 8 हो अन्त 1 भनेको कति हो 8 हो हैन अन्त यो कति हुन्छ 24 हुन्छ है 8:24 हुन्छ ठीक छ भनेपछि A ले 8 मिनेट्स युज गर्यो भने B ले 24 मिनेट्स युज गर्छ हैन भनेपछि इनरको टोटल वर्क कति हुन्छ 8 र 24 को 24 हुन्छ टोटल वर्क कति हुन्छ 24 हुन्छ हैन सो 8 हाउ मेनी टाइम्स 8 3 टाइम्स 24 24 हाउ मेनी टाइम्स 1 टाइम्स अब इनर दुई जनै मिलेर चाहिँ कति मिनेटमा गर्छ भन्दैछ त्यो चाहिँ कसरी दिन्छ भन्दा टोटल वर्क डिवाइडेड बाइ टोटल वर्क हैन सो इनर दुई जनै मिलेर टुगेदर इनरले काम गर्यो भने चाहिँ टुगेदर इनरले काम गर्यो भने चाहिँ कति टाइम लाग्छ भन्दा चाहिँ टोटल वर्क 24 डिवाइडेड बाइ 3 + 1 3 + 1 ठीक छ सो 24/4 भनेको कति हुन्छ 6 24/4 भनेको कति हुन्छ 6 मिनेट्स अप्सन कहाँ छ सी मा अप्सन सी 6 मिनेट्स विल बी द
करेक्ट आन्सर ठिक छ। अब जाउँ नेक्स्ट क्वेसनमा। ओके हेर्नुहोस् ल, क्वेसन नम्बर 4 पनि सिमिलर छ। 3 र 4 क्वेसन सिमिलर छ ठिक छ। एज क्यापेसिटी टु कम्प्लिट अ वर्क इज थ्राइस द्याट अफ बी। सिमिलर क्वेसन हो। ए कम्प्लिट्स द वर्क 20 डेज प्रायर टु बी भन्दैछ। ए को काम गर्ने क्यापेसिटी चाहिँ के छ अरे, बी को भन्दा 3 गुणा छ। अन्त ए ले चाहिँ काम चाहिँ 20 दिन अगाडि नै कम्प्लिट गर्छ अरे, बी ले भन्दा 20 दिन छिटो गर्छ भनेको ए लाई 20 दिन टाइम कम्ती लाग्छ भन्दैछ हैन। इन हाउ मेनी डेज दे क्यान कम्प्लिट द वर्क इफ दे वर्क टुगेदर भन्दैछ ठिक छ। सेम पाराले हामी क्वेसनलाई सल्भ गर्छौँ ठिक छ। यहाँ के दिएको छ भन्दाखेरि चाहिँ एफिसिएन्सी, दुईजनाको एफिसिएन्सी ठिक छ। एफिसिएन्सी कसको, ए इज टु बी ठिक छ। एक मिनट है, अलिकति माथि लेख्छु। एफिसिएन्सी कसको अरे, ए इज टु बी को एफिसिएन्सी कस्तो छ भन्दा चाहिँ एफिसिएन्सी चाहिँ ए को 3 टाइम्स, ए इज 3 टाइम्स एज एफिसिएन्ट एज बी। सो ए 3:1 हुन्छ एफिसिएन्सी चाहिँ ठिक छ। ए इज 3 टाइम्स एफिसिएन्ट, एकदमै छिटो काम गर्छ एले, एफिसिएन्सी यस्तो छ भनेपछि यिनीहरूले टाइम के लिन्छ, जो ज्यादा एफिसिएन्ट छ उसले टाइम के लिन्छ, कम्ती लिन्छ। जो ज्यादा एफिसिएन्ट छ भनेको एकदमै काम गर्ने सिपालु छ है, उसले टाइम कम्ती लिन्छ। सो टाइमको रेसियो चाहिँ उल्टा हुन्छ। एफिसिएन्सी र टाइमको रेसियो जहिले पनि अपोजिट हुन्छ, याद गर्नुहोस्। सो 3:1 छ भने 1:3 हुन्छ ठिक छ। टाइमको रेसियो चाहिँ के हुन्छ, 1:3 हुन्छ। अब के भन्दैछ, एलाई चाहिँ कति दिन कम्ती लाग्छ अरे, 20 डेज कम्ती लाग्छ अरे। अब यहाँबाट हेऱ्यो भने त टाइम बी माइनस ए हेऱ्यो भने त के हुन्छ, 3-1 हो हैन। 3-1 हो। बीलाई लागेको टाइम 3 हो, एलाई लागेको टाइम 1 हो हैन। 3-1 करेस्पोन्ड्स टु कति अरे, बी माइनस ए भनेको चाहिँ के हो भन्दा एले 20 दिन कम्ती लिन्छ नि त। सो बी भन्दा 20 दिन कम्ती लिन्छ। सो बी माइनस ए भनेको बीलाई लागेको टाइम माइनस एलाई लागेको टाइम। 3-1 कति दिए अरे, 20 डेज। सो 3-1 करेस्पोन्ड्स टु 20 डेज, अथवा 2 करेस्पोन्ड्स टु 20 डेज, अथवा 1 करेस्पोन्ड्स टु कति हुन्छ भन्दा 20/2 भनेको कति हुन्छ, 20/2 भनेको कति हुन्छ, 20/2 भनेको कति दिन हुन्छ, 10 डेज। 1 करेस्पोन्ड्स टु 10 डेज हैन। भनेपछि त हाम्रो प्रब्लम सल्भ भइहाल्यो। एलाई कति लाग्दो रहेछ त्यो काम गर्नुको लागि, यहाँबाट हेऱ्यो भने ए र बी को रेसियो 1:3 छ हैन। सो ए इज टु बी कति छ, 1:3 छ। अब हामीले भर्खर थाहा पायौँ 1 भनेको कति हो, 10 डेज हो। सो एलाई लाग्छ कति, 1 × 10, बीलाई कति लाग्छ, 3 × 10 ठिक छ। सो एलाई कति लाग्छ, 10 डेज, एलाई कति लाग्छ, 10 डेज हैन। बीलाई कति लाग्छ, 30 डेज, बीलाई कति लाग्छ, 30 डेज, एलाई 10 डेज, बीलाई कति 30 डेज ठिक छ। भनेपछि टोटल वर्क कति हुन्छ, 10 र 30 को कति हुन्छ, 30 हुन्छ। यो 30 चाहिँ के हो, टोटल वर्क हो। 30 चाहिँ के हो, टोटल वर्क हो हैन। सो बीलाई चाहिँ कति लागेको छ, सो 30 भनेको 3 हाउ मेनी टाइम्स, 1 टाइम्स, सरी 30 हाउ मेनी टाइम्स, 31 जा 30, अन्त 10 हाउ मेनी टाइम्स, 3 टाइम्स ठिक छ। भनेपछि यिनीहरूले टुगेदर काम गर्यो भने, यिनीहरूले सँगै काम गर्यो भने चाहिँ कति समय लाग्छ भन्दा चाहिँ टोटल वर्क कति हो, 30 हो। डिभाइडेड बाई यो 3+1 गर्नु पर्यो, कति हुन्छ, 4। सो 30/4 है। 30/4 भनेको काटाकाट गर्यो भने 215 टाइम्स 2 2 जा ठिक छ। सो 15/2, 15/2 भनेको के हुन्छ, 7.5। 15/2 भनेको के हुन्छ अरे, 7.5 ठिक छ। सो 7.5 कहाँ छ, अप्सन डी मा। वन्स अगेन अप्सन डी, 7.5 डेज है। टुगेदर यिनीहरूले काम गर्यो भने चाहिँ कति दिन लाग्ने रहेछ, 7.5 डेज लाग्छ ठिक छ। सो दिस विल बी द करेक्ट आन्सर। नेक्स्टमा जाउँ है। के भन्दैछ भन्दा, अ पर्सन सेल्स अ प्रोडक्ट आफ्टर गिभिङ 15% डिस्काउन्ट अन मार्क प्राइस। कुनै पनि सामानको मार्क प्राइस हुन्छ, त्यो लेखेको प्राइस ठिक छ। अन्त त्यसमा 15% डिस्काउन्ट दिएर पनि उसले कति पर्सेन्ट प्रफिट कमायो अरे, 19% प्रफिट कमायो अरे हैन। यदि उसले कुनै डिस्काउन्ट नदिएको भए चाहिँ कति पर्सेन्ट प्रफिट कमाउँथ्यो भन्ने क्वेसन छ ठिक छ। सो यस्तो क्वेसनलाई सल्भ गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ, मानिलिउँ त्यो मान्छेले त्यो सामान कतिमा किनेको थियो, उसको कस्ट प्राइस कति थियो, 100 थियो। उसको कस्ट प्राइस कति थियो, 100 थियो हैन, लेट अस से। अन्त उसलाई कति के भएको छ, प्रफिट भएको छ, कति पर्सेन्ट, 19%। 19% के भएको छ, प्रफिट भएको छ। यो भन्नुको मतलब चाहिँ उसले कतिमा बेच्यो त, यदि 100 मा किनेको थियो भने उसले 119 रुपैयाँमा बेच्यो हैन, सेलिङ प्राइस 119 ठिक छ। तर उसले यो सेलिङ प्राइस जुन बेच्यो, यो त के भएको फेरि, उसले जुन राखेको दाम थियो त्यसमा के गर्यो उसले, हेर्नुहोस् है, यो मार्क प्राइस जुन हुन्छ है, मार्क प्राइस भनेको एमपी, यो एमपी मा उसले अझै 15%, कति पर्सेन्ट, 15% के दिएको छ, डिस्काउन्ट दिएको छ। मार्क प्राइसमा 15% डिस्काउन्ट दिएर है, यो मार्क प्राइस भयो, यसमा 15% डिस्काउन्ट भनेको घटाएर अन्त जुन प्राइस आउँछ त्यो चाहिँ के हो, सेल, त्यो चाहिँ उसले यो प्राइसमा बेच्यो
बुझ्नु भयो त सो दिस सेलिङ प्राइस भनेको चाहिँ के अरे मार्क प्राइसमा 15% डिस्काउन्ट दिएर आएको प्राइस हो ठीक छ सो त्यसलाई हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ त्यसलाई यसरी लेख्छौँ हेर्नुहोस् है अब हामीले खोज्नुपर्ने त मार्क प्राइस हो नि त हैन अन्तमा थाहा हुन्छ त यदि डिस्काउन्टै नदिएको भए कति प्रफिट हुन्थ्यो भनेर ठीक छ सो सेलिङ प्राइस उसले 119 मा बेच्यो है यो सेलिङ प्राइस कसरी पायो भन्दाखेरि चाहिँ 15% डिस्काउन्ट दिएर ठीक छ सो यो सपोज मार्क प्राइस एमपी मार्क प्राइस भनेको एमपी भयो अरे 15% डिस्काउन्ट दिनु भनेको चाहिँ यस्तो हो 85 100 मा 15 घटाउनुस् कति हुन्छ 85 डिवाइडेड बाइ के गर्नुस् 100 सो 85 बाइ 100 है 85 बाइ 100 गरे भने चाहिँ के हुन्छ 100 मा 15 घटायो भने 85 हुन्छ सो 85 बाइ 100 इन्टु मार्क प्राइस गरे भने चाहिँ यो बराबर चाहिँ हुन्छ हाम्रो सेलिङ प्राइस ठीक छ किनभने यो सेलिङ प्राइस हामीले कसरी पाएको हो यो मार्क प्राइसमा 15% डिस्काउन्ट दिएर त्यही भएर चाहिँ हामीले के गरेको मार्क प्राइसमा 15% डिस्काउन्ट दिएको भन्ने कुरालाई कसरी एक्सप्रेस गर्दैछु 100 - 15 कति हुन्छ 85 सो 85 बाइ 100 इन्टु मार्क प्राइस इज सेलिङ प्राइस ठीक छ सो दिस हेर्नुहोस् है 85 फेरि एकपल्ट लेखिदिन्छु 85 बाइ 100 इन्टु मेरो मार्क प्राइस एमपी है यो भनेको सेलिङ प्राइस कति छ 119 ठीक छ सो यहाँबाट मार्क प्राइस मात्रै भनेको कति हुन्छ मार्क प्राइस मात्रै कति हुन्छ भन्दा यो 100 माथि जान्छ 85 मुनि आउँछ ठीक छ सो 119 इन्टु 100 डिवाइडेड बाइ 85 119 इन्टु 100 डिवाइडेड बाइ 85 हुन्छ हैन अब 5 ले गरिहालौँ है 520 जा है 5 1 जा 5 5 1 जा 5 3 उर्यो 5 7 जा 35 ठीक छ अन्त त्यसैगरी 17 1 जा 17 17 7 जा 7 7 जा 49 हो 17 7 जा कति हुन्छ तपाईको 119 हुन्छ ठीक छ चेक गर्नुहोस् तपाईले सो यहाँबाट के पायो भन्दा चाहिँ मार्क प्राइस बराबर चाहिँ कति पायो 7 * 20 7 * 20 डिनोमिनेटरमा त 1 आइसक्यो हैन सो मार्क प्राइस कति आउँदो रहेछ 140 भनेपछि त्यो मान्छेले राखेको दाम चाहिँ कति रहेछ 140 रहेछ अब क्वेशनले के सोध्दैछ भन्दा यदि डिस्काउन्टै नदिएको भए चाहिँ उसको प्रफिट पर्सेन्ट कति हुन्थ्यो भन्दैछ अब डिस्काउन्टै नदिएको भए त उसले 140 मै बेच्थ्यो 140 मै बेचेको भए त उसले किनेको 100 रुपैयाँमा हो 100 रुपैयाँमा किनेको 140 मा बेच्यो भने त 40 रुपैयाँ नाफा भयो हैन भनेको कति पर्सेन्ट अब यो केसमा कस्ट प्राइस 100 छ भने चाहिँ 140 मा बेच्नु भनेको त उसको प्रफिट पर्सेन्ट कति हुन्छ उसको प्रफिट पर्सेन्ट कति हुन्छ 40% हुन्छ ठीक छ उसको प्रफिट पर्सेन्ट कति हुन्छ अरे 40% हुन्छ कहाँ छ 40% अप्सन बी सो अप्सन बी 40% अप्सन बी 40% विल बी द करेक्ट आन्सर ठीक छ हो यसरी सल्भ गर्नुपर्छ है ओके 100 मानेर नेक्स्ट क्वेशन हेर्नुस् टु लिभ द सेम रिमाइन्डर 123 178 एन्ड 244 शैल बी डिवाइडेड बाइ विच ग्रेटेस्ट नम्बर भन्दैछ ठीक छ यो नम्बर सिस्टमबाट क्वेशन हो है यस्तो तीनटा नम्बर दिएको छ अन्त सेम रिमाइन्डर राख्नु छ अरे भने चाहिँ कुन चाहिँ सबैभन्दा ठुलो यहाँ चारवटा मध्ये कुन चाहिँ सबैभन्दा ठुलो नम्बरले यो तीनटै नम्बरलाई डिवाइड गर्नु पर्यो सो दैट हामीले के पाउँछ अरे रिमाइन्डर के पाउँछ अरे सेम पाउँछ ठीक छ सो यस्तो क्वेशन गर्नुको लागि चाहिँ नि हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामीले ग्रेटेस्ट कमन डिवाइजर फाइन्ड गर्नुपर्छ टु सल्भ दिस काइन्ड अफ क्वेशन्स हामीले के गर्नुपर्छ अरे फाइन्ड द ग्रेटेस्ट कमन डिवाइजर है के गर्नुपर्छ अरे वी हैव टु फाइन्ड GCD भनेको चाहिँ के अरे ग्रेटेस्ट कमन डिवाइजर ठीक छ सो त्यो चाहिँ कसरी पाउँछ भन्दाखेरि चाहिँ ग्रेटेस्ट कमन डिवाइजरको लागि चाहिँ पहिला घटाउनुहोस् ठीक छ 178 बाट 123 घटाउनुहोस् 178 बाट कति पाउँछ डिफरेन्स कति हुन्छ क्याल्कुलेट गर्नुहोस् यो हुन्छ तपाईको 55 हैन त्यसरी नै 244 बाट 178 घटाउनुहोस् 244 बाट 178 घटायो भने तपाईको 14 - 8 हैन भनेको 6 हैन अन्त 13 - 7 भनेको पनि 66 हुन्छ त्यसरी अब यो 244 है 244 बाट 123 पनि घटाउँ कति आउँछ भन्दाखेरि 121 ठीक छ सो हामीले यो पायौं है अब ग्रेटेस्ट कमन डिवाइजर खोज्नुको लागि चाहिँ पहिला यो तीनटा नम्बरबाट यसरी घटायौं अब यो तीनटा नम्बरहरुको फ्याक्टर्सहरु लेखौं 55 भनेको के हो 5 * 11 हैन 66 भनेको के हो 6 * 11 है अथवा 6 * 11 लाई अझै सर्टमा मजाले लेख्नु पर्यो है किनभने हामीले मल्टी उयो खोज्दै छौं नि त कमन कुरा सो 6 2 * 3 * 11 ठीक छ त्यसरी नै 121 भनेको के हो 11 * 11 अब यो इनको तीनैवटाको डिफरेन्स खोज्यौं हामीले अनि त्यो डिफरेन्समा चाहिँ के कुरा कमन छ भन्दा तीनटै कुरामा के कमन छ 11 कमन छ
खाली 11 कमन छ नि त तिनटैमा सो यिनीहरूको जीसीडी के आयो ग्रेटेस्ट कमन डिभाइजर के आयो 11 सो त्यही 11 नै तपाईहरुको आन्सर हुन्छ ठीक छ 11 इज द ग्रेटेस्ट नम्बर जसले 123 178 र 244 लाई तिनटैलाई डिभाइड गर्नुहोस् तपाईको रिमाइन्डर कति आउँछ तिनटै केसमा रिमाइन्डर कति आउँछ रे 2 आउँछ रिमाइन्डर कति आउँछ 2 आउँछ ठीक छ चेक गर्नुहोस् तपाईले 11 ले 123 लाई 11 ले 178 लाई 11 ले 244 लाई डिभाइड गर्नुहोस् तिनटै केसमा रिमाइन्डर कति आउँछ रे 2 आउँछ ठीक छ सो यस्तो क्वेशन सल्भ गर्नको लागि चाहिँ के फाइन्ड गर्नुपर्छ रे जीसीडी भनेको पहिला तीनटा नम्बरको डिफरेन्स निकाल्नुहोस् त्यो डिफरेन्सको चाहिँ तपाईले एचसीएफ निकाल्नुहोस् ठीक छ यसलाई भन्छ हामी ग्रेटेस्ट कमन डिभाइजर ओके नेक्स्ट क्वेशन टू नम्बर्स के भन्दैछ टू नम्बर्स आर इन द रेशियो 3:5 भने ठीक छ इफ 10 इज एडेड विथ बोथ द नम्बर्स द रेशियो बिकम 5:7 व्हाट इज द सम अफ द टू नम्बर्स ठीक छ यसलाई एल्जेब्रिक मेथडले त आरामले सल्भ गर्न सकिन्छ है म चाहिँ तपाईलाई एउटा ट्रिक सिकाइदिन्छु ठीक छ दुईटा नम्बर कस्तो रेशियोमा थियो रे 3:5 मा थियो ठीक छ 3:5 मा थियो अब दुईटै नम्बरमा हामीले कति जोड्यौं भने 10 जोड्यौं भने 10 जोडिसकेपछि चाहिँ हैन यो चाहिँ पुरानो रेशियो 10 जोडिसकेपछि हाम्रो के भयो रे न्यू रेशियो बन्यो न्यू रेशियो चाहिँ कति आयो भन्दाखेरि 5:7 5:7 यो कसो गरेर आएको भन्दा यसमा पनि 10 जोडे यसमा पनि 10 जोडेको थिए यसमा पनि 10 जोडेको थिए ठीक छ भनेपछि जस्ट फर एक्जाम्पल तपाईलाई बुझाउनको लागि मात्रै भनेको है 10 जोडेको थियौ हैन अब भनेपछि चाहिँ नयाँ रेशियो यस्तो भयो हैन भनेपछि 10 जोड्दाखेरि चाहिँ रेशियो टर्म्स कसरी बढ्यो 3 बाट के भयो 5 बढ्यो 5 बाट के भयो फेरि 7 भयो भने 2 ले बढ्यो नि त रेशियो टर्म्स हैन कतिले बढ्यो रे 2 ले बढ्यो भनेपछि 2 ले बढ्दै छ कति जोड्दाखेरि 10 जोड्दा भनेपछि 2 करेस्पोन्ड्स टु 10 भनेपछि 1 करेस्पोन्ड्स टु 5 1 करेस्पोन्ड्स टु के हो 5 हो भनेपछि 1 भन्नुको मतलब के रहेछ 5 रहेछ भनेपछि चाहिँ जुन नम्बरको जुन ओरिजिनल रेशियो थियो है ओरिजिनल रेशियो कति छ ओरिजिनल रेशियो कति छ 3:5 छ हैन भनेपछि 1 करेस्पोन्ड्स टु 5 हो भनेपछि यो कति रहेछ यो नम्बर कति रहेछ 3:5 रहेछ यो नम्बर कति रहेछ 5:5 रहेछ भनेपछि एउटा नम्बर 15 रहेछ अर्को नम्बर कति रहेछ 25 रहेछ हैन 3 5 जा 15 5 5 जा 25 अब यिनीहरुलाई जोड्यो भने कति हुन्छ भन्छ 15 + 25 जोड्यो भने कति हुन्छ सिम्पल तपाईहरु 40 हुन्छ 15 + 25 जोड्यो भने कति हुन्छ 40 हुन्छ हैन सो वन्स अगेन अप्सन बी 40 विल बी द करेक्ट आन्सर ठीक छ यसलाई अर्को एल्जेब्रिक मेथडले पनि गर्न सकिन्छ यो चाहिँ ट्रिक हो एकदमै छिटो हुन्छ यसरी चाहिँ ओके नेक्स्ट क्वेशन ओके यो क्वेशन हेर्नुस् ल एकदमै राम्रो क्वेशन छ तर आरामले हामी सल्भ गर्न सक्छौं देयर इज 20 लिटर्स अफ मिल्क इन अ कन्टेनर ठीक छ 20 लिटर मिल्क छ है 4 लिटर्स अफ मिल्क इज विथड्रॉन एन्ड सब्स्टिट्युटेड बाइ 4 लिटर्स अफ वाटर अब के गरिँदैछ भन्दाखेरि चाहिँ एउटा कन्टेनर छ है पहिला यसमा 20 लिटर्स मिल्क थियो 20 लिटर्स के थियो मिल्क ठीक छ 20 लिटर्स प्योर गाईको दूध ठीक छ 20 लिटर्स थियो अब के गरियो भन्दाखेरि चाहिँ यहाँबाट 4 लिटर चाहिँ निकालियो 4 लिटर दूध निकालेर चाहिँ 4 लिटर के हाल्यो 4 लिटर के हाल्यो पानी हाल्यो 4 लिटर्स के गरियो पानी हाल्यो ठीक छ अन्त यो प्रोसेसलाई फेरि एकपल्ट गर्यो ठीक छ यो प्रोसेसलाई फेरि एकपल्ट गरेपछि चाहिँ अब कति दूध बाँच्छ भनेर क्वेशन छ ठीक छ हेर्नुस् ल फर्स्ट केसमा 20 लिटर्स थियो हैन 20 लिटर्स थियो मिल्क 20 लिटर्स थियो मिल्क अब यो 20 लिटर्सबाट के भयो भन्दाखेरि चाहिँ 20 लिटर्सबाट चाहिँ के भयो भन्दाखेरि फर्स्ट केसमा के भयो भन्दाखेरि चाहिँ 4 लिटर निकालियो हैन सो 20 - 4 अन्त 4 लिटर त पानी हाल्यो नि त हैन 4 लिटर त के हाल्यो पानी हाल्यो भनेपछि अब फर्स्ट केसमा मिल्क कति छ अब हाम्रो एकपल्ट निकाल्दाखेरि 16 लिटर मात्रै मिल्क माछ्यो 16 लिटर मात्रै मिल्क माछ्यो हैन अब यो केसमा चाहिँ मिल्क र वाटर ठीक छ को रेशियो कस्तो भयो भन्दा चाहिँ 16 लिटर मिल्क छ अरु बाकी 4 लिटर चाहिँ के भयो पानी भयो 16:4 है यो 16:4 भनेको के हो 4:1 हो नि त रेशियो कति रे 4:1 हैन अब यो मिश्रणबाट फेरि पहिला चाहिँ खाली दूध मात्रै थियो त्यहाँबाट निकाल्दा त दूध मात्रै निक्लियो अब चाहिँ मिश्रण छ नि त मिल्क इज टु वाटर 16 लिटर मिल्क 4 लिटर पानी थियो अब त यो मिसायो नि त अब त मिल्क अलग्गै छुटेर बस्ने पानी अलग्गै छुटेर बस्ने त हुँदैन दुईटा मिस्यो हैन अब यो मिश्रण छ है अब यो मिश्रण छ 20 लिटरको यो 20 लिटरको जुन मिक्सर छ त्यहाँबाट फेरि हामी 4 लिटर के गर्छौं हामी 4 लिटर के गर्छौं अरे 4 लिटर निकालेर है त्यहाँबाट फेरि 4 लिटर पानी थप्छौं ठीक छ अन्त चाहिँ मिल्क कति लेफ्ट छ त्यो निकाल्नु पर्ने छ हेर्नु पहिले निकाल्दाखेरि 16 लिटर भयो अब निकाल्दाखेरि त
4 लिटर निकाल्दाखेरि त खालि दुध मात्रै निक्लिँदैन नि त, त्यहाँ भएको पानी पनि निक्लिन्छ हैन, किनभने हामीले अब त मिश्रण बनाइसकेको छौँ हैन। सो 12 लिटर हुँदैन हैन, एक्ज्याक्टली 12 लिटर हुँदैन। अब कति चाहिँ दुध निक्लिन्छ त्यो निकाल्नु पर्ने हामी हैन। सो यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिक्सचरको रेसियो कस्तो छ अरे, मिल्क इज टु वाटरको 4:1 छ हैन। सो भनेपछि कति मिल्क आउट हुन्छ त सेकेन्ड टाइममा, कति मिल्क टेकन आउट है। यो कतिखेर सेकेन्ड स्टेपमा है, सेकेन्ड टाइम जब हामी निकाल्छौँ, सेकेन्ड स्टेपमा जब यो निकाल्छौँ त्यतिखेर मिल्क टेकन आउट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, मिल्क र वाटरको रेसियो कति छ 4:1 हैन। भनेपछि मिल्कपट्टिको रेसियो टर्म 4 डिभाइडेड बाई सम अफ द रेसियो 4 + 1 कति हुन्छ 5 हुन्छ हैन। अन्त यहाँबाट हामीले कति निकालेको हो, मिक्सर कति निकालेको, 4 लिटर्स निकालेको हो नि त। कति निकालेको रे मिक्सर 4 लिटर्स भनेपछि कति मिल्क निक्लिन्छ भन्दा चाहिँ 4/5 × 4 निक्लिन्छ, ठिक छ। मिल्कपट्टिको रेसियो टर्म 4, सम अफ द रेसियो 4 + 1 5 है, यो गर्नुपर्छ। अन्त इन्टु कति निकालेको हामीले 4 लिटर्स, ठिक छ। सो 4 4 जा 16/5। सो सेकेन्ड टाइम निकाल्दाखेरि चाहिँ 4 लिटर ननिक्लेर चाहिँ 16/5 लिटर्स निक्लिन्छ, ठिक छ। सो अल्टिमेटली कति मिल्क बाँच्यो भन्दाखेरि चाहिँ मिल्क कति थियो 16 लिटर्स थियो, मिल्क 16 लिटर्स थियो। अब त्यसमा अझै सेकेन्ड टाइम निकाल्दाखेरि 16/5 लिटर्स निक्ल्यो है। सो 16 - 16/5 विल बी द रिमेनिङ मिल्क। सो 16 - 16/5 भनेको कति हुन्छ, यहाँ 5 भयो है, 1 5 जा। सो 5 × 16 कति हुन्छ भन्दाखेरि चाहिँ 5 6 जा 30। सो 80 है, 5 1 जा 5 × 16। सो 80 - 16 भनेको 64/5 है, 80 - 64/5, 64/5 भनेको यो 12.8 हुन्छ। कति हुन्छ अरे 12.8। अप्सन कहाँ छ, डी मा। सो अप्सन डी 12.8 इज द करेक्ट आन्सर। कति बाँच्छ अरे 12.8 लिटर्स मिल्क। ओके, एकदमै राम्रो क्वेसन। अर्कोमा जाउँ। के भन्दैछ भन्दा सम अफ मार्क्स अब्टेन्ड बाई अरुण इन इङ्ग्लिस एन्ड म्याथमेटिक्स चाहिँ अरुणले इङ्ग्लिस र म्याथमेटिक्समा जुन मार्क्स ल्याएको छ त्यो चाहिँ 170 अरे जोड्दाखेरि हैन। अन्त यिनीहरूलाई घटायो भने चाहिँ कति अरे 10 हुन्छ अरे। अब हामीले के गर्नुपर्ने, इङ्ग्लिस र म्याथमेटिक्समा ल्याएको मार्क्सको रेसियो निकाल्नुपर्ने अरे। एकदमै सजिलो क्वेसन। हेर्नुहोस्, अरुणले इङ्ग्लिस प्लस म्याथ जोड्यो भने चाहिँ कति छ अरे उसको 170 छ। हेर्नुहोस् है। अन्त डिफरेन्स भनेको घटाउँदा इङ्ग्लिस माइनस म्याथ, पहिला के छ इङ्ग्लिस पछि म्याथ है, त्यही अर्डरमा लेख्नुपर्छ। सो इङ्ग्लिस माइनस म्याथ चाहिँ कति छ अरे 10 छ अरे हैन। अब हामीले निकाल्नु पर्ने चाहिँ क्वेसन के हो, क्वेसनले के भनेको छ भन्दा इङ्ग्लिस इज टु म्याथ चाहिँ कति छ रेसियो भनेर निकाल्नु भनेको छ, ठिक छ। यस्तो क्वेसनलाई सल्भ गर्ने। हेर्नुहोस्, इङ्ग्लिस प्लस म्याथ गर्दा 170, इङ्ग्लिस माइनस म्याथ गर्दा 10 अरे। यो दुईटा इक्वेसनलाई जोडिदिनुहोस् है। यो दुईटा इक्वेसनलाई जोडिदियो भने सपोज यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो हैन। त्यस्तो लेखिरहनु पर्दैन, सिम्पल 1 र 2 लाई हामीले के गरेको, यो दुईटालाई जोडेको, ठिक छ। यो दुईटालाई जोड्यो भने के हुन्छ, प्लस एम र माइनस एम क्यान्सल, प्लस एम र माइनस एम के हुन्छ क्यान्सल, ई प्लस ई के हुन्छ 2ई, ई प्लस ई के हुन्छ 2ई, एउटा ई अर्को ई दुईटा ई हुन्छ। 170 + 10 कति हुन्छ 180। सो 2ई भनेको 180 हुँदो रहेछ, ई भनेको कति हुन्छ 180/2, 180/2 भनेको कति हो 90। भनेपछि इङ्ग्लिसमा कति ल्याएको रहेछ उसले 90 मार्क्स ल्याएको रहेछ। इङ्ग्लिसमा कति ल्याएको रहेछ 90, इङ्ग्लिसमा 90 ल्याएको थियो भने म्याथमा कति ल्याएको हुन्छ, म्याथमा कति ल्याएको हुन्छ यहाँ जोड्दा भइहाल्छ नि। हेर्नुहोस्, इङ्ग्लिस प्लस म्याथमा कति अरे 170 हैन। अब इङ्ग्लिसमा त 90 प्लस म्याथमा ल्याएको मार्क्स जोड्दा चाहिँ कति अरे 170। भनेपछि म्याथमा ल्याएको कति हुन्छ 170, यो 90 यता आउँदा -90 कति हुन्छ 80। म्याथ्समा चाहिँ उसले कति ल्याएको रहेछ 80 ल्याएको रहेछ। अब भनेपछि हामीले इङ्ग्लिस इज टु म्याथ निकाल्नु सक्छौँ। इङ्ग्लिसमा कति हो 90, म्याथमा कति हो 80। सो 90:80 भनेको के हुन्छ 9:8, 9:8, 9:8 हाम्रो कहाँ छ अप्सन ए मा। सो अप्सन ए 9:8 विल बी द करेक्ट आन्सर, ठिक छ। एकदमै सजिलो क्वेसन है। अर्कोमा जाउँ ल। के भन्दैछ भन्दा ए एन्ड बी वेयर मुभिङ इन साइकल्स इन द सेम डाइरेक्सन, एउटै डाइरेक्सनमा ए पनि जाँदैछ यता, बी पनि जाँदैछ यतै, ठिक छ, सेम डाइरेक्सनमा एट अ स्पिड अफ 8 मिटर/सेकेन्ड एन्ड 5 मिटर/सेकेन्ड। ए कुद्दैछ, यसले साइकल चलाउँदैछ 8 मिटर/सेकेन्ड, बीले चलाउँदैछ 5 मिटर/सेकेन्ड, ठिक छ, बीले चलाउँदैछ 5 मिटर/सेकेन्ड। एट अ गिभन टाइम बी वाज 180 मिटर्स अहेड अफ ए। एउटा गिभन टाइममा चाहिँ के रहेछ, बी चाहिँ अलिकति अगाडि रहेछ, ठिक छ। मेरो डायग्रामलाई त्यसो भने अलिकति चेन्ज गर्छु नि त ल। एट अ गिभन टाइम चाहिँ बी चाहिँ अलिकति अगाडि रहेछ हैन। सो यो ए जाँदै थियो यता, कसरी कति स्पिडमा, ए जाँदैछ 8 मिटर/सेकेन्डमा, ठिक छ, अनि बी जाँदैछ 5 मिटर/सेकेन्डमा,
ठिक छ। सपोज यो पोइन्ट ए हो अन्त यो पोइन्टमा बी छ अरे, सपोज यहाँनिर बी छ यहाँनिर ए छ। ठिक छ, ए यहाँनिर छ 8 मिटर पर सेकेन्डले जाँदैछ, बी यहाँनिर छ। ठिक छ, यो बाटो यस्तो, बी यहाँनिर छ 5 मिटर पर सेकेन्डले जाँदैछ, दुईजनै यतै जाँदैछ। ठिक छ, अन्त एट अ गिभन टाइम बी वाज 180 मिटर्स अहेड अफ ए भनेपछि बी चाहिँ कति मिटर अगाडि छ अरे, बी चाहिँ 180 मिटर्स अगाडि छ भनेपछि यो ए र बीको यो डिस्टेन्स चाहिँ कति छ 180 मिटर रहेछ। ए र बीको यो डिस्टेन्स चाहिँ कति छ 180 मिटर भनेको दुईजनै यतै जाँदैछ तर बी अगाडि छ। ठिक छ, अगाडि हिँडिरहेको छ तर उसको स्पिड चाहिँ अहिले स्लो छ 5 मिटर पर सेकेन्ड। ए को स्पिड चाहिँ के छ बेसी छ, अल्टिमेटली एले उसलाई भेट्छ र नाग्नु पनि सक्छ हैन। के भनेको छ भन्दाखेरि चाहिँ इन द नेक्स्ट 70 सेकेन्ड्स, अब आउने 70 सेकेन्डमा, यो त अहिलेको कुरा हो टाइम 0 हुँदा। ठिक छ, अब 70 सेकेन्डमा चाहिँ के हुन्छ त उनीहरूको बिचको डिस्टेन्स भन्दैछ। ठिक छ, अब 70 सेकेन्डमा हेरौँ 70 सेकेन्डमा एले कति हिँड्छ त, एले कति हिँड्छ भन्दाखेरि चाहिँ 8 मिटर पर सेकेन्डले कति हिँड्छ 8 × 70 कति हिँड्छ 560 मिटर हिँड्छ हैन। बीले कति हिँड्छ, बीले कति हिँड्छ 5 मिटर पर सेकेन्डले, बीको स्पिड त 5 मिटर हो नि त, ए को स्पिड पो 8 मिटर थियो, बीको स्पिड त 5 मिटर पर सेकेन्ड हो। सो 5 मिटर पर सेकेन्डले अब 70 सेकेन्डमा कति हिँड्छ 350 मिटर हिँड्छ, कति हिँड्छ 350 मिटर हिँड्छ। तर बी के थियो अलरेडी 180 मिटर अगाडि थियो, त्यो पनि जोड्दिउँ हैन, 180 मिटर अगाडि थियो त्यो पनि जोड्दिउँ। सो 180 र 350, 180 र 350 जोड्दाखेरि चाहिँ हाम्रो हुन्छ 530 मिटर। कति हुन्छ अरे 530 मिटर हैन। भनेपछि 70 सेकेन्ड बादमा त एले नाग्दो रहेछ, एले नाग्दो रहेछ। ए 560 मिटर अगाडि पुगिसक्यो, बी कहाँ पुगिसक्यो भर्खर 530 मिटर मात्रै कभर गर्दैछ हैन। भनेपछि यिनीहरू दुईजनाको बिचको डिस्टेन्स कति भयो त 560 - 530 हैन, कति हुन्छ 30 मिटर हुन्छ। कति मिटर हुन्छ 30 मिटर। कहाँ छ 30 मिटर, अप्सन सी, अप्सन सी 30 मिटर विल बी द करेक्ट आन्सर। ठिक छ, ओके नेक्स्ट क्वेसन भन्छौँ है। ओके यो क्वेसन हेर्नुहोस् ल, पार्टनरसिप बिजनेसबाट रहेछ। अन 1 जनवरी ए एन्ड बी स्टार्ट अ बिजनेस इन्भेस्टिङ ₹40,000 एन्ड 60,000। ठिक छ, रेस्पेक्टिभली भनेको एले 40,000 हाल्यो, बीले 60,000 हाल्यो। अन्त फेरि 1 मार्चमा चाहिँ एले कति इन्भेस्ट गर्यो 20,000 मोर, एन्ड अन 1 जुन बीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 10,000 विथड्र गर्न थाल्यो है। अब 31 डिसेम्बरसम्म चाहिँ यिनीहरूको प्रफिट कति भएको थियो 33,250 भएको थियो भने चाहिँ बीको सेयर चाहिँ वाट सेल बी द सेयर अफ बी भनेको यो प्रफिटमा बीको सेयर चाहिँ कति हुन्छ भन्दैछ हैन। यो सेयर अफ ए र सेयर अफ बी निकाल्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ पहिला रेसियो अफ द क्यापिटल निकाल्नुपर्छ। के निकाल्नुपर्छ अरे यिनीहरूको रेसियो अफ द क्यापिटल। ठिक छ, सो यो केसमा चाहिँ पहिला क्यापिटल अफ ए को कति थियो त क्यापिटल, एले कति हाल्यो त्यो निकाल्नु पर्यो नि त क्यापिटल अफ ए। ठिक छ, सो एले के गरेको मन्थको सुरुदेखि नै 40,000 हालेको हैन, एले मन्थको सुरुदेखि नै 40,000 हाल्यो। अन्त के गर्यो भन्दाखेरि चाहिँ जनवरी र फेब्रुअरीमा हाल्यो, मार्चदेखि चाहिँ उसले अझै बढायो, मार्चदेखि चाहिँ फेरि 20,000 बढायो भने चाहिँ मार्चदेखि उसले 60,000 हाल्नु थाल्यो। भनेको उसले 2 महिनाको लागि 40,000 हाल्यो, 2 महिनाको लागि 40,000, त्यहाँबाट मार्चदेखि 1 मार्चदेखि बढायो नि त, जनवरी फेब्रुअरी भएपछि 1 मार्चदेखि उसले 20,000 अझै बढायो। भनेपछि अब मार्चदेखि उसले कति हाल्नु थाल्यो 60,000 हाल्नु थाल्यो। 2 महिनाको लागि 40,000 रहेको 10 महिनाको लागि 60,000। ठिक छ, सो यो यसरी एले इन्भेस्ट गर्यो है, 2 महिनाको लागि 40,000 अन्त रहेको 10 महिनाको लागि चाहिँ 60,000, किनभने 20,000 बढाएको छ 1 मार्चदेखि भन्दैछ नि त। ठिक छ, सो यो कति हुन्छ भन्दाखेरि यो 80,000 है, 80,000 प्लस 60,000 इन्टु 10 यो भनेको 6 लाख हैन, 1 10 100 ओके, 1 2 3 4 5 1 2 3 4 5 ओके यो भयो है। यो भनेको कति हुन्छ भन्दा ए को क्यापिटल कति हुँदो रहेछ 6,80,000, ए को क्यापिटल कति हुन्छ 6,80,000 है। त्यसरी नै क्यापिटल अफ बी निकाल्नु पर्यो हामीले। के निकाल्नु पर्यो क्यापिटल अफ बी, क्यापिटल अफ बी। ठिक छ, बीले के भन्दैछ बीले चाहिँ 60,000 गरेर इन्भेस्ट गर्नु थाल्यो है, तर मेसम्म, त्यहाँबाट 1 जुनमा चाहिँ जस्तो जुन महिना सुरु भयो उसले के गर्यो 10,000 निकाल्नु थाल्यो। भनेपछि उसले 5 महिनाको लागि चाहिँ 60,000 लायो, 5 महिनाको लागि चाहिँ 16,000 लायो हैन। अब रहेको 7 महिनाको लागि चाहिँ उसले 10,000 कम्ती गर्नु थाल्यो भनेको 50,000 लायो। ठिक छ, ओके, सो यो 5 × 60 कति हुन्छ 3 लाख हुन्छ हैन, 3 लाख हुन्छ।
अन्त यता चाहिँ 7 इन्टु यो कति हुन्छ 3,50,000 3,50,000 ओके। सो ओभरअल यो कति हुन्छ 6,50,000 6,50,000 चाहिँ यो क्यापिटल अफ बी भयो है। अब हामीले के निकाल्नुपर्छ यिनीहरूको रेसियो अफ क्यापिटल के निकाल्नुपर्छ अरे रेसियो अफ क्यापिटल यिनीहरूको क्यापिटलको रेसियो निकाल्नु पर्यो है। सो रेसियो अफ क्यापिटल निकाल्नु पर्यो है। सो म अलिकति यो मेटाइदिन्छु ल म मेटाइदिन्छु यो मेटाइदिन्छु ताकि हामीलाई के हुन्छ सजिलो हुन्छ। एउटाको 6,80,000 अर्कोको 6,50,000 ठिक छ सिम्पल छ त्यस्तो केही छैन है। पहिला चाहिँ यिनीहरूको के निकाल्नु पर्यो हामीले क्यापिटल निकाल्नु पर्यो नि त कति कति इन्भेस्ट हुन्छ 1 सालमा ठिक छ त्यो हामीले निकालिसक्यौँ है। अब हामी के निकाल्छौँ अरे रेसियो अफ क्यापिटल है रेसियो अफ क्यापिटल कसको ए इज टु बी ए र बी को ठिक छ के हुन्छ भन्दाखेरि चाहिँ ए पट्टिको कति थियो 6,80,000 है इज टु बी को के थियो 6,50,000 ठिक छ हो यस्तो थियो है। यो मेटाइदिन्छु म ओके। अब के भयो भन्दाखेरि यो एउटा दुईटा तीनवटा चारवटा जिरो एउटा दुईटा तीनवटा चारवटा जिरो काट्यो। सो क्यापिटल रेसियो कति हुन्छ 68:65 रेसियो कति आयो 68:65 भनेपछि सम अफ द रेसियो कति हुन्छ जोड्नु पर्यो 68 + 65 है 68 + 65 भनेको त 8 5 13 6 12 13 133 हुन्छ सम कति हुन्छ 133 हुन्छ। अब हामीले खोज्नुपर्ने के हो सेयर अफ बी भन्दैछ है। सो सेयर अफ बी खोज्नुको लागि चाहिँ के गर्नु पर्यो यस्तो सेयर अफ बी भनेको चाहिँ बी पट्टिको रेसियो टर्म के हो 65 डिवाइडेड बाइ सम अफ द रेसियो कति हो 133 है इन्टु टोटल प्रफिट कति भएको छ 33,250 ठिक छ। अब यो तपाईहरुले 133 ले यो 33,250 यसलाई तपाईहरुले डिवाइड गर्नुहोस् हैन यो डिवाइड गर्नुहोस् यो तपाईहरुको नि 133 250 टाइम्स जान्छ ठीक छ 250 टाइम्स जान्छ। अब 65 * 25 है 65 * 25 1625 हुन्छ अन्त लास्टमा एउटा 0 छ भनेपछि टोटल 16,250 कहाँ छ हो 16,250 कहाँ रहेछ अप्सन बी मा। सो बी को प्रॉफिट को शेयर चाहिँ कति हुन्छ 16,250 इज द करेक्ट आन्सर ठीक छ। ओके नेक्स्ट क्वेशनमा जाउँ है। ओके नेक्स्ट क्वेशन हेर्नुस् है। अच्छा ट्रेनबाट रहेछ मैले ट्रेनको त प्लेलिस्ट बनाएर धेरै भिडियो हाल्दिएको छु हैन त्यो पनि हेर्न सक्नुहुन्छ। यो क्वेशन हेर्नुस् है। अ ट्रेन वाज मुभिङ एट अ स्पीड अफ 45 km/h ठीक छ अन्त इट टेक्स 18 सेकेन्ड टु क्रस अ पर्सन कमिङ फ्रम द अपोजिट साइड एट अ स्पीड अफ 5 km/h व्हाट इज द लेन्थ अफ द ट्रेन इन मिटर भन्दैछ। क्वेशनले के भन्दैछ भन्दा चाहिँ एउटा ट्रेन यताबाट जाँदैछ है यो ट्रेन भएर मेरो यता जाँदैछ 45 कति स्पिडले 45 km/h को स्पिडले जाँदैछ ठीक छ यतापट्टि। अब यताबाट एउटा मान्छे आउँदैछ है यताबाट एउटा मान्छे आउँदैछ यो मान्छे पनि यता आउँदैछ ट्रेन यता आउँदैछ है यो ट्रेनहरु लु अझ एउटा डब्बा ट्रेन यता जाँदैछ मान्छे यता आउँदैछ मान्छे कतिले 5 km/h को स्पिडले यता आउँदैछ ठीक छ। अब हो यसरी ट्रेन यता आउँदैछ एप्रोच गर्दैछ यो के भयो भन्दा एक अर्कालाई यिनीले के गर्दैछ एप्रोच गर्दैछ ठीक छ। अन्त यस्तो केसमा चाहिँ अब यो मान्छेलाई क्रस गर्नु चाहिँ कति टाइम लाग्यो रे 18 सेकेन्ड लाग्यो भनेपछि यो ट्रेनको लेन्थ कति थियो त्यो निकाल्नु पर्ने छ ठीक छ। यो केस कस्तो हो भन्दा एप्रोचको केस हो नि त ट्रेन यता आउँदैछ मान्छे यता आउँदैछ एप्रोचको केस हो। एप्रोचको केसमा चाहिँ हाम्रो रिलेटिभ स्पिड के हुन्छ भन्दा रिलेटिभ स्पिड निकाल्नु पर्छ जहिले पनि यस्तो केसमा दुईटा कुरा मुभिङ छ भने जहिले पनि हामीले रिलेटिभ स्पिड निकाल्नु पर्छ। अब यो एप्रोच गर्दैछ भनेको अपोजिट डाइरेक्सनमा छ नि त हैन एउटा यता आउँदैछ एउटा यता एप्रोच गर्दैछ भने चाहिँ रिलेटिभ स्पिड जहिले पनि के हुन्छ एड हुन्छ। सो 45 + 5 कति हुन्छ 50 km/h रिलेटिभ स्पिड कति हुँदै रहेछ 50 km/h हुन्छ है। अन्त कति टाइम लागेको छ 18 सेकेन्ड क्रस गर्नु लागेको छ ठीक छ। ट्रेनको लेन्थ कति हो भनेर निकाल्नु भनेको छ हामीसँग रिलेटिभ स्पिड आइहाल्यो हैन। अब रिलेटिभ स्पिडलाई चाहिँ अब मिटरमा ट्रेनको लेन्थलाई मिटरमा निकाल्नु छ भने चाहिँ यो स्पिडलाई हामीले के गर्नु पर्यो यो स्पिडलाई पनि km/h बाट m/s मा कन्भर्ट गर्नु पर्यो। सो 50 km/h भनेको 50 * 5/18 गर्यो भने चाहिँ यो के हुन्छ m/s हुन्छ 50 * 5/18 गर्यो भने m/s हुन्छ। यो भनेको 15 * 5 कति भयो 250/18 यो के भयो m/s। अहिले यतिकै राख्छु यो रिलेटिभ स्पिड भइहाल्यो हैन रिलेटिभ स्पिड भयो। अन्त हामीसँग टाइम कति छ 18 सेकेन्ड टाइम कति लागेको छ रे 18 सेकेन्ड हैन। भनेपछि चाहिँ डिस्टेन्स भनेको के हो स्पिड डिस्टेन्स भनेको के हो स्पिड इन्टु टाइम हो हैन।
अन्त यो जुन डिस्टेन्स हुन्छ द्याट विल बी इक्वल टु द लेन्थ अफ द ट्रेन किनभने एउटा ट्रेन यसरी आउँदैछ अन्त मान्छेलाई क्रस गर्दैछ नि त सो मान्छेलाई क्रस गर्दाखेरि कति डिस्टेन्स कभर गर्छ त्यो ट्रेनले भन्दाखेरि इक्वल टु द लेन्थ अफ द ट्रेन मान्छेलाई क्रस गर्दाखेरि जुन डिस्टेन्स कभर गर्छ द्याट विल बी इक्वल टु द लेन्थ अफ द ट्रेन ठिक छ सो यस्तो केसमा चाहिँ हामीले डिस्टेन्स कसरी खोज्छौँ भन्दा चाहिँ पहिला स्पिड एप्लाई गर्नु पर्यो स्पिड चाहिँ कस्तो हुनुपर्छ रिलेटिभ हुनुपर्छ सो 45 + 5 के आयो 50 km/h अब 50 km/h लाई मैले मिटर पर सेकेन्डमा कन्भर्ट गरेँ सो km/h लाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुको लागि 5/18 ले मल्टिप्लाई गर्नुपर्छ यो गरेँ सो मेरो स्पिड 250/18 मिटर पर सेकेन्ड आयो टाइम कति छ 18 सेकेन्ड सो डिस्टेन्स कति हुन्छ भन्दा स्पिड इन्टु टाइम स्पिड कति छ 250/18 है अन्त टाइम कति छ फेरि 18 यो माथिको 18 मुनिको 18 काट्यो है सो मेरो डिस्टेन्स कति आयो 250 मिटर 250 मिटर सो 250 मिटर कहाँ छ भन्दाखेरि चाहिँ 250 मिटर रहेछ अप्सन बी मा ठीक छ सो अप्सन बी 250 मिटर इज द करेक्ट आन्सर ठीक छ प्लेलिस्टमा गएर हेर्नुस् ट्रेनको अरु पनि धेरैवटा भिडियोजहरु छ ठीक छ तपाईको ट्रेनको छ पर्सेन्टेज छ प्रॉफिट एन्ड लस छ हैन अनि स्पिड डिस्टेन्स एन्ड टाइम छ है अन्त यो WBPSI को प्लेलिस्ट तपाईले कम्प्लिटली हेर्नुस् यहाँ मैले धेरैवटा जनरल स्टडीज को क्वेशन 2018 को 2019 2021 को हैन जनरल स्टडीज म्याथमेटिक्स को क्वेशनहरु सल्भ पनि गर्दैको छु ठीक छ त्योहरु पनि हेर्नुस् ओके नेक्स्ट क्वेशन अच्छा यो क्वेशन हेर्नुस् केही छैन सिम्पल छ सिम्प्लिफाई त हैन 3 12 जा 36 + 1 कति हुन्छ 37/3 प्लस फेरि यहाँ 6 10 जा 60 + 5 65 65 है by 6 माइनस 3 7 जा 21 + 2 23/3 है अन्त माइनस फेरि 7 1 जा 7 + 4 11 11/7 ठीक छ अब मैले के गरे 3 3 यो डिनोमिनेटर सेम भएकोलाई सँगै ल्याए ठीक छ सो 37/3 माइनस 23/3 ठीक छ साइन चाहिँ जे छ त्यसको 65 को अगाडि के छ प्लस सो 65/6 माइनस 11/7 ओके सो 3 3 को अब ग्रुपमा है यो दुईटाको मैले अलग्गै गर्दै छु यो दुईटाको अलग्गै गर्दै छु ठीक छ ओके सो 3 3 को एलसीएम 3 नै हुन्छ 3 1 जा 3 सो 37 माइनस 3 1 जा 3 23 प्लस 6 7 जा यहाँ कति छ 42 ओके 6 7 जा सो 65 यहाँ के हुन्छ भन्दा 7 * 65 हुन्छ माइनस 7 6 जा so that 6 * 11 ठीक छ सो यो कति आउँछ 37 - 23 भनेको 14/3 प्लस 7 * 65 माइनस 6 * 11 यो तपाईले गर्नुहोस् है यो कति आउँछ भन्दा 389/42 आउँछ ठीक छ अब यो यसको फेरि 42 एलसीएम है 3 14 टाइम्स सो 14 * 14 कति हुन्छ 196 प्लस 42 1 टाइम्स सो यो हुन्छ 389 है यो जोड्नुस् तपाईको कति आउँछ 585/42 कति आउँछ 585/42 अब फेरि काट्नुस् है 3 ले 3 14 जा 42 है 3 1 जा 3 3 9 जा 27 3 5 जा 15 भनेपछि कति आयो तपाईको अल्टिमेटली आयो 195/14 195/14 अब आन्सर त यस्तो मिक्स फ्र्याक्सनमा छ है भनेपछि हामीले के गर्नु पर्यो 195 लाई कतिले अरे 195 लाई कतिले 14 ले गर्नु पर्यो डिभाइड ठीक छ सो यहाँबाट गर्दा भयो अनि 14 1 जा कति हुन्छ 14 है कति उब्रियो 5 उब्रियो अनि यहाँ चाहिँ 5 उब्रियो अब 14 3 जा कति हुन्छ फेरि 42 है भनेपछि कति आयो 13 रिमाइन्डर आयो हैन भनेपछि मेरो आन्सर कति हुन्छ क्वेशन कति छ 13 है रिमाइन्डर कति छ फेरि 13 डिवाइडेड बाइ 14 13 13/14 कहाँ छ 13 13/14 अप्सन सी मा सो अप्सन सी 13 13/14 ठीक छ यो चाहिँ तपाईको करेक्ट आन्सर हुन्छ ठीक छ ओके नेक्स्ट क्वेशन के भनेको छ भने in a compound interest a given sum in a year becomes 5500 and in 3 years becomes 6655 what is the rate of interest एकदमै दामी क्वेशन compound interest मा चाहिँ कुनै रकम छ है कुनै प्रिन्सिपल छ त्यो चाहिँ कति हुन्छ रे 5500 हुन्छ 1 इयर मा अन्त 3 इयर्स मा चाहिँ 665 हुन्छ है सो यस्तो क्वेशनलाई कसरी सल्भ गर्ने भन्दा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई के थाहा छ भन्दा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा जुन अमाउन्ट हुन्छ दिस अमाउन्ट इज इक्वल टु प्रिन्सिपल इन्टु 1 प्लस rate by 100 to the power time principal amount is equal to principal into 1 plus rate by 100 to the power time ठीक छ हामीले यहाँ रेट खोज्नु पर्ने हामीलाई थाहा छैन लेट द रेट बी आर ठीक छ तर क्वेशनले के दिएको छ भन्दा चाहिँ दुईटा अमाउन्ट दिएको छ एउटा 3 इयर्स को लागि एउटा 1 इयर को लागि ठीक छ सो हामी यसरी लेख्छौं नि त ठीक छ हामी कसरी लेख्छौं भन्दा प्रिन्सिपल है
इन्टु 1 प्लस रेट बाई 100 छ है टु द पावर 3 3 सालको लागि चाहिँ अमाउन्ट कति छ 3 सालको लागि चाहिँ अमाउन्ट कति छ 6655 ठीक छ अन्त सपोज यो मेरो इक्वेसन 1 भयो अन्त 1 सालको लागि भनेको प्रिन्सिपल इन्टु 1 प्लस रेट बाई 100 टु द पावर यहाँ 3 नलेखेर 1 लेख्नु पर्यो 1 नलेख्दा पनि हुन्छ ठीक छ सो टु द पावर 1 हो नलेख्दा पनि हुन्छ यो चाहिँ कति छ अरे 5500 छ ठीक छ यो मेरो इक्वेसन 2 दुईटा कन्डिसन दिएको छ अब हामीले खोज्नु पर्ने चाहिँ के हो रेट कति भनेर हामीले खोज्नु पर्ने चाहिँ रेट कति भनेर ठीक छ सो यस्तो क्वेशनलाई यसरी सल्भ गर्नुपर्छ हेर्नुस् के रे फेरि भन्दै छु 3 इयर्स को अमाउन्ट चाहिँ 6655 भनेको प्रिन्सिपल इन्टु 1 प्लस रेट बाई 100 टु द पावर 3 चाहिँ 6655 अनि 1 इयर को चाहिँ कति रे प्रिन्सिपल इन्टु 1 प्लस रेट बाई 100 टु द पावर 1 नलेख्दा पनि हुन्छ दैट इज 5500 ठीक छ अब रेट खोज्नु पर्ने यस्तो क्वेशनमा हामी के गर्नु भन्दाखेरि चाहिँ डिभाइड गर्दियौ केले यसरी डिभाइड गर्दियौ न 1 लाई 2 ले डिभाइड गर्दियौ के रे 1 लाई 2 ले डिभाइड गर्दियौ भने यो पीपी काट्यो है 1 प्लस रेट बाई 100 यहाँ त 1 प्लस रेट बाई 100 को होल क्यूब छ भने के हुन्छ भन्दाखेरि चाहिँ काटेर यो के बनिन्छ स्क्वायर बनिन्छ ठीक छ सो अल्टिमेटली हामीले के पायो भन्दाखेरि चाहिँ 1 प्लस रेट बाई 100 को होल स्क्वायर है मुनिको सबै काट्यो यतापट्टि के छ 6655 डिवाइडेड बाई 5500 यो भयो ठीक छ यति पायौं हामीले है अब यसमा फेरि काटाकाट हुन्छ के हुन्छ भन्दा 11 ले ला गर्नु सक्यो है फर्स्टमा दुई पल्ट लिन सक्छ 11 5 जा 55 अन्त दुईटा 0 त्यसरी नै 11 6 जा 66 अब मिस्टेक नगर्नु यहाँ बीचमा लास्टमा दुईटा लिनु पाउँदैन नि 11 0 जा 0 अन्त 11 5 जा 55 सो 605 बाइ 500 फेरि तपाईको कतिले काट्नु पर्छ 5 ले 500 टाइम्स 5 ले 5 1 जा 5 5 2 जा 10 5 1 जा 5 भनेपछि कति आयो भन्दाखेरि चाहिँ 121 बाइ 100 आयो 121 बाइ 100 आयो ठीक छ सो एकपल्ट अब यहाँ हेर्नुस् हामीले के पायौं भन्दाखेरि चाहिँ हामीले पायौं 1 प्लस r बाइ 100 को होल स्क्वायर हेर्नुस् है यो एकदमै राम्रो क्वेशन ठीक छ अन्त एकैछिनमा यसरी सल्भ हुन्छ हामीले के पायौं भन्दाखेरि चाहिँ 1 प्लस r बाइ 100 को होल स्क्वायर बराबर चाहिँ कति पायौं 121 बाइ 100 यो माध्यमिकमा पनि यस्तो क्वेशन आउँछ ठीक छ माध्यमिकमा पनि यस्तो खालको धेरैवटा क्वेशनहरु बोर्ड एक्जाममा पनि आउँछ वेस्ट बेंगल बोर्डको ठीक छ यो भयो है अब 1 प्लस r बाइ 100 को होल स्क्वायर भनेको 121 बाइ 100 अरे हैन भनेपछि 1 प्लस r बाइ 100 1 प्लस r बाइ 100 को होल स्क्वायर भनेको चाहिँ यहाँ हेर्नुस् यो 121 भनेको के स्क्वायर 11 को 11 11 जा 100 भनेको के स्क्वायर 10 को सो 11 बाइ 10 को के लेख्न सक्छु म स्क्वायर ठीक छ यसरी बीचमा इक्वल टु छ र दुईपटै स्क्वायर छ भने स्क्वायर स्क्वायर पनि काटिन्छ अब रह्यो के 1 प्लस r बाइ 100 1 प्लस r बाइ 100 भनेको कति आयो 11 बाइ 10 ठीक छ कति आयो 11 बाइ 10 हैन हामीले खोज्नुपर्ने के हो हामीले खोज्नुपर्ने हो r को भ्यालु सो ओन्ली r बाइ 100 ओन्ली r बाइ 100 ओन्ली r बाइ 100 भनेको चाहिँ के हुन्छ भन्दाखेरि 11 बाइ 10 यो प्लस 1 उता जाँदा के हुन्छ माइनस 1 ठीक छ सो r बाइ 100 इज इक्वल्स टु यसको मुनि केही छैन भने 1 है एलसीएम 10 10 1 जा सो 1 इन्टु 11 11 त्यसै 1 10 जा 10 इन्टु 1 10 ठीक छ सो r बाइ 100 r बाइ 100 भनेको चाहिँ कति आयो 1 बाइ 10 r बाइ 100 भनेको कति आयो 1 बाइ 10 यो 100 लाई उता लानु पर्यो है सो ओन्ली r इज इक्वल्स टु 100 बाइ 10 100 बाइ 10 भनेको यो 0 काट्यो कति आयो r भनेको कति आयो 10 सो रेट अफ इन्ट्रेस्ट कति हुने रहेछ 10% हुने रहेछ ओके अप्सन डी 10% इज द रेट अफ इन्ट्रेस्ट ओके ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ है अब ओके यो क्वेशन हेर्नुस् है सिम्पल इन्ट्रेस्टबाट अ पर्सन ओपन्ड अ टर्म डिपोजिट इन द नेम अफ हिज टु डॉटर्स एट 15% रेट अफ इन्ट्रेस्ट इन सच अ वे यस्तो पाराले उले टर्म डिपोजिट गरेको छ दुईजना छोरीहरु छ है एउटा ठुलो छोरी छ एकजना सानो छोरी छ अनि दुवैजना 18 वर्ष पुग्दा चाहिँ उनीहरुले कति पाउने रे 38000 रुपैयाँ पाउने ठीक छ
अब ठुलो छोरी 12 वर्षको छ हैन, त्यही भएर उ त 6 वर्षमै 18 वर्ष पुगिहाल्छ। सानो छोरीको उमेर दिएको छैन कति छ है, तर ठुलो छोरी 12 वर्ष छ, 6 वर्षमै 18 वर्ष पुग्छ। त्यही भएर चाहिँ उसको लागि अलिकति धेरै पैसा राखिदिएको रहेछ, 4800 मोर, सो द्याट 38,000 इन्ट्रेस्ट बनियोस् भनेर। ठिक छ। फर मोर देन इज यङ्गर डटर, वाट वाज द अमाउन्ट ही केप्ट फर इज यङ्गर डटर। सानो छोरीको लागि कति राखिएको थियो भन्ने क्वेसन छ। ठिक छ। अब सानो छोरीको लागि कति राखिएको थियो त्यो निकाल्नुको लागि चाहिँ हामीले ठुलो छोरीको लागि कति राखिएको थियो त्यो निकाल्नुपर्छ, किनभने हामीलाई सानो छोरीको एज दिएको छैन, हामीलाई ठुलो छोरीको एज दिएको छ 12 इयर्स। ठिक छ। सो यहाँ मेन कुरा चाहिँ के छ भन्दाखेरि अमाउन्ट। अमाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल प्लस एसआई जोड्यो भने चाहिँ के हुन्छ, अमाउन्ट हुन्छ हैन। अब ठुलो छोरीको लागि कति राखिएको छ त्यो प्रिन्सिपल हामीलाई थाहा छैन हैन, त्यो प्रिन्सिपल हामीलाई थाहा छैन, लेट अस से पी है। अन्त इन्ट्रेस्ट, यो प्रिन्सिपल त पी भयो। अब इन्ट्रेस्ट चाहिँ कति हुन्छ भन्दा प्रिन्सिपल इन्टु रेट कति पर्सेन्ट छ अरे 15% छ, इन्टु टाइम कति, अब ठुलो छोरीलाई त 18 वर्ष पुग्नु त 6 साल लाग्छ, प्रिन्सिपल इन्टु रेट इन्टु टाइम डिभाइडेड बाई 100, यो गऱ्यो भने इन्ट्रेस्ट हुन्छ। यो बराबर चाहिँ अमाउन्ट हुन्छ। यो अमाउन्ट चाहिँ कति पाउनुपर्छ नानीले, 38,000 पाउनु पर्यो। यो अमाउन्ट चाहिँ कति पाउनु पर्यो, 38,000 पाउनु पर्यो हैन। सो हामीले निकाल्नु पर्ने पहिला प्रिन्सिपल ठुलो छोरीको लागि कति थियो त्यो निकालौँ, त्यसबाट सानोको लागि कति छ त्यो निक्लिहाल्छ। ठिक छ। सो यहाँ के छ, हामीले के गरौँ पहिला 5 3 जा 15, 5 20 जा 100। ठिक छ। सो यहाँबाट के पाउँछौँ भन्दाखेरि हामी p प्लस है 3 6 जा 18, 3 6 जा 18 है, p प्लस 18p, p प्लस 18p बाई 20। ठिक छ। यो भनेको चाहिँ 38,000 हुन्छ है। मैले फर्दर यहाँ काटिनँ किनभनेखेरि 38 टक्कै पाउने रहेछ त, त्यही भएर यहाँ हेर्नुहोस् मुनि एलसिएम 20 लेखेँ है। सो 20p प्लस फेरि यता 18p, 20p प्लस 18p ओके, डिभाइडेड बाई 20 भनेको कति आयो, 38,000 पायो है। सो 20p प्लस 18p कति हुन्छ मेरो, 38p डिभाइडेड बाई 20 भनेको कति हुन्छ, 38,000 हुन्छ है। सो ओन्ली p, अब हामीले खोज्नुपर्ने त p हो है। सो ओन्ली p इज 38,000 इन्टु यो 20 कहाँ जान्छ माथि, यो 38 कहाँ आउँछ मुनि, डिभाइडेड बाई 38, 38 1 जा 38 है। 38,000 भनेको 38 1 जा 38, एउटा दुईटा तिनटा 0 इन्टु 20। सो p कति आयो भन्दाखेरि चाहिँ 1000 इन्टु 20 कति हुन्छ, 20,000। ठिक छ। सो 20,000 त ठुलो छोरीलाई राखेको, तर हामीले निकाल्नु पर्ने त कसलाई राखेको, सानो छोरीलाई कति राखेको छ भनेर निकाल्नु पर्ने। ठिक छ। तर हामीलाई के पनि थाहा छ भन्दाखेरि चाहिँ ठुलो छोरीलाई उसले कति राखेको छ, 20,000 राखेको छ भने सानो छोरीको लागि त हेर्नुहोस्, ठुलो छोरीको लागि 4800 मोर, 4800 बेसी राखेको थियो ठुलो छोरीको लागि, भनेको सानो छोरीको लागि कति राखेको छ, 20,000 मा 4800 के गर्नु पर्यो, घटाउनु पर्यो, किनभने ठुलो छोरीको लागि बेसी राखेको थियो नि त है। सो यो घटाउँदाखेरि कति आउँछ भन्दा 15,200, 15,200, 15,200 चाहिँ सानो छोरीको लागि राखेको रहेछ। ठिक छ। सो 15,200 कहाँ छ, अप्सन बी, अप्सन बी विल बी द करेक्ट आन्सर। ठिक छ। एकदमै दामी क्वेसन है। अर्कोमा जाउँ ल। हेर्नुहोस् एकदमै राम्रो क्वेसन, यस्तो क्वेसन मैले पर्सेन्टेजमा गराइसकेको छु, प्लेलिस्टमा गएर हेर्दा हुन्छ तिमीले। ठिक छ। इन अ कन्स्टिट्युएन्सी के छ भन्दाखेरि चाहिँ 25% अफ द भोटर्स रिफ्रेन्ड फ्रम भोटिङ, भनेको 25%ले भोटै दिएन। ठिक छ। आउट अफ द, अब जतिले भोट दियो त्यसमा पनि आउट अफ द टोटल भोट्स कास्ट है 2% भोट्स वेयर फाउन्ड टु बी इनभ्यालिड, जति भोट हालियो है त्यसमा पनि 2% भोट चाहिँ के भयो अरे, इनभ्यालिड भयो अरे। अन्त द क्यान्डिडेट हु वान गट 75% अफ द भ्यालिड भोट, जो जित्ने क्यान्डिडेटले चाहिँ 75% भ्यालिड भोट पायो, अन्त जुन चाहिँ कति हो 9261 हो भने हाउ मेनी भोटर्स वेयर देयर भन्दैछ। ठिक छ। अब यस्तो क्वेसनको लागि चाहिँ लेट अस सी देयर वर एक्स नम्बर अफ भोटर्स। ठिक छ। एक्स नम्बर अफ भोटर्स थियो। अब यसमा के भयो भन्दाखेरि 25%ले भोटै हालेन, 25%ले भोटै हालेन भनेपछि कति पर्सेन्टले हाल्यो, 75%ले भोट हाल्यो। ठिक छ। इन्टु 75%ले भोट हाले पनि त्यसमा पनि 2% भोट के भएको छ, बिग्रेको छ, भनेपछि भ्यालिड भोट कति हो भन्दा 98% मात्रै हो हैन, 98% मात्रै हो। अब यो भ्यालिड भोटको पनि जित्ने क्यान्डिडेटले कति पर्सेन्ट पाएको छ, फेरि 75% पाएको छ। ठिक छ। कति पाएको छ अरे, 75% पाएको छ। अन्त त्यो बराबर चाहिँ जित्ने क्यान्डिडेटले पाएको भोट चाहिँ कति अरे, 9261। ठिक छ। अब यहाँबाट हामी सल्भ गरौँ, एक्स इन्टु 75% भनेको के हो, 75/100, 98% भनेको के हो फेरि, 98/100,
फेरि 75% भनेको के हो फेरि 75/100 यो बराबर चाहिँ कति हुन्छ 9261 हुन्छ ठीक छ। अब यहाँबाट 75 भनेको 25 3 जा 75 25 4 जा 100 फेरि 25 3 जा 75 25 4 जा 100 ठीक छ। त्यसै गरी यहाँ 49 249 जा 250 जा ओके। सो यस्तो भयो x इन्टु है 3 इन्टु 49 इन्टु 3 3 इन्टु 49 इन्टु 3 होल डिभाइडेड बाई 4 इन्टु 50 इन्टु 4 यो भनेको चाहिँ कति आयो 9261 आयो ठीक छ। भनेपछि x मात्रै कति हो त यो मात्रै कति हो त भन्दाखेरि चाहिँ यसलाई यता लानु पर्यो हेर्नुहोस् 9261 इन्टु ठीक छ यो कति हुन्छ 54 जा 200 204 जा कति हुन्छ 800 हुन्छ यो उता गएर यसरी मल्टिप्लाई हुन्छ ठीक छ। त्यसै गरी यो 3 3 जा 9 9 इन्टु 49 है 3 3 जा 9 9 इन्टु 49 या फिर यसरी नै म ल्याइदिन्छु नि त ल 800 लेख्दा तपाईँलाई कन्फ्युजन भयो होला हैन। सो 9261 इन्टु 4 इन्टु 50 9261 इन्टु 4 इन्टु 50 इन्टु 4 ठीक छ डिभाइडेड बाई मुनि के हुन्छ यो 3 इन्टु 49 इन्टु 3 ठीक छ यसरी लेखिदिन्छु नि त ओके। सो अब यो यसरी काट्दै जानुहोस् 3 इन्टु 49 यो क्यान्सल गर्नुहोस् 3 ले क्यान्सल गर्नुहोस् है 3 3 जा 9 हैन 3 0 जा 0 3 8 जा 24 3 7 जा 21 फेरि 3 ले ओके 3 10 जा 30 ओके त्यहाँबाट 3 2 जा 6 3 2 जा 6 3 9 जा 27 ओके हैन। अब चाहिँ 7 ले काट्नुहोस् फेरि 7 7 जा 49 7 1 जा 7 32 भनेपछि 7 4 जा 28 7 7 जा 49 ठीक छ फेरि 7 ले क्यान्सल हुन्छ 7 2 जा 14 7 1 जा 7 सो अल्टिमेटली तपाईको के आउँछ भन्दा 21 इन्टु 4 इन्टु 50 इन्टु 4 ठीक छ। सो 21 इन्टु 4 इन्टु 50 इन्टु 4 भनेको 84 इन्टु 200 आउँछ 84 इन्टु 200 आउँछ हैन। सो 4 2 जा 8 8 2 जा 16 16800 आउँछ तपाईले क्याल्कुलेट गरेर हेर्नुहोस् मजाले ठीक छ। सो अप्सन बी 16,800 is the number of voters 16,800 will be the number of voters ठीक छ। ओके नेक्स्ट क्वेशनमा जाउँ है। ओके नेक्स्ट क्वेशन हेर्नुहोस् अ स्टुडेन्ट सेव्स ₹1 on first day ₹2 on second day ₹4 on third day ₹8 on fourth day and so on what shall be his total savings on the 12th day यो अलिकति ट्रिकी क्वेशन हो है। हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ फर्स्ट डेमा ₹1 सेभ गर्यो अरे हैन अन्त उसले सेकेन्ड डेमा कति रुपियाँ सेभ गर्यो ₹2 सेभ गर्यो थर्ड डेमा कति रुपियाँ ₹4 फोर्थ डेमा कति रुपियाँ ₹8 अन्त यस्तो यस्तो हुँदै उसले 12 दिनसम्म सेभिङ गरेको छ ठीक छ। अब उसको टोटल सेभिङ चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ जोड्दै जानु पर्यो हैन जोड्दै जाँदाखेरि चाहिँ कि त डाइरेक्ट जोड्यो भने पनि यो ठुल्ठुला नम्बरहरू पछि आउँछ टाइम वेस्ट हुन्छ ठीक छ। एक्चुअली चाहिँ यो क्वेशन के को हो भन्दाखेरि चाहिँ यो क्वेशन चाहिँ हो जियोमेट्रिक प्रोग्रेसन भन्छ यसलाई के भन्छ रे जियोमेट्रिक प्रोग्रेसन ठीक छ जीपी को क्वेशन हो ठीक छ। सो यस्तो हामीले निकाल्नु पर्ने 1 + 2 + 4 + 8 + 16 है एउटा दुईटा तीनटा चारवटा पाँचवटा भयो नि त प्लस 32 + 64 है प्लस 128 प्लस 256 प्लस 512 प्लस 1024 प्लस 20 यसरी जोडिँदै जान्छ नि त यो यसरी जोडे एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा 12वटा यो जम्मैलाई जोड्नु पर्यो। एउटा तरिका त यो छ कि यो जम्मैलाई जोड्नु पर्यो 12वटा सम्म त जोड्न सकिन्छ तर यदि 12 नदिएर 20 25 दियो भने त इट इज नट पोसिबल हैन। सो कि त कतिले डाइरेक्ट जोडे हैन मुडे बल लगाएर डाइरेक्ट जोडे यसलाई जोड्यो हैन मुडे बल लगाएर जोड्यो भने टाइम चाहिँ वेस्ट हुन्छ तर आन्सर चाहिँ निक्लिन्छ। यहाँ त 12 दिन मात्रै थियो 12 दिन नभएर चाहिँ 52 दिन भएको भए
40 दिन भएको भए त यसरी जोड्नु त साध्य हुँदैन हैन। सो एक्चुअली यस्तो क्वेसनलाई कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ हो ज्योमेट्रिक प्रोग्रेसन, ठीक छ। सो ज्योमेट्रिक प्रोग्रेसनको क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ, हेर्नुहोस् केही टर्म्सहरू छ तपाईँले याद गर्नुहोस् ल। डाइरेक्ट जोडेर त लु 12 वटा छ भने त जोड्नु पनि सक्यो हैन, तर ठुल्ठुलो नम्बर छ भने चाहिँ के गर्नुपर्छ भन्दा ज्योमेट्रिक प्रोग्रेसन यस्तो हुन्छ नि 1 2 4 8 त्यहाँबाट 16 32 हैन, यसरी चलिरहेको छ कति नम्बरसम्म 12 टर्मसम्म। कति टर्म छ अरे 12 टर्मसम्म। भनेपछि यहाँ मेरो जुन फर्स्ट टर्म छ, के टर्म छ अरे फर्स्ट टर्मलाई चाहिँ हामीले ए ले डिनोट गर्छ। फर्स्ट टर्म ए बराबर कति छ 1 छ, ठीक छ। फर्स्ट टर्म ए बराबर चाहिँ कति छ अरे 1 छ। अन्त यहाँ नम्बर अफ टर्म्स, के अरे नम्बर अफ टर्म्स टोटल कतिवटा टर्म्स छ भन्दाखेरि चाहिँ 12 वटा छ, त्यसलाई चाहिँ हामीले एन ले डिनोट गर्छ। नम्बर अफ टर्म्स 12, ठीक छ। त्यसलाई हामीले के ले डिनोट गर्छ अरे एन ले, ओके। अन्त यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् कमन रेसियो छ, यिनीहरूको के छ अरे कमन रेसियो। कमन रेसियो भनेको चाहिँ हेर्नुहोस् सेकेन्डलाई फर्स्टले गर्नुहोस् त डिभाइड गर्नुहोस् त के आउँछ 2/1, त्यसरी थर्डलाई उयोले गर्नुहोस् 4/2 भनेको पनि के हुन्छ 2 नै हुन्छ हैन। फेरि थर्डलाई उयो गर्नु 8/4 पनि कति हुन्छ 2 नै हुन्छ। फेरि 16/8 पनि के हुन्छ 2 नै हुन्छ। भनेपछि कमन रेसियो कति छ 2 छ। कमन रेसियो चाहिँ कति छ यहाँ 2 छ, ठीक छ। सो यति कुरा छ भने चाहिँ हामी सम खोज्न सक्छौँ। सम भनेको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा a r to the power n minus 1 होल डिवाइडेड बाई r minus 1 यो फर्मुला लगाउनुपर्छ। अब यो केसमा मेरो फर्स्ट टर्म a भनेको के हो फर्स्ट टर्म 1 है, r भनेको मेरो के हो कमन रेसियो। कमन रेसियो कति छ 2 है। 2 to the power n भनेको के हो नम्बर अफ टर्म्स कतिवटासम्म 12 वटासम्म। सो 2 to the power 12 minus 1 होल डिवाइडेड बाई r भनेको 2 minus 1। सिम्पल छ, अब के गर्नु पर्दैन, खाली क्याल्कुलेसन छ है, खाली क्याल्कुलेसन छ, त्यो पनि एकदमै सिम्पल क्याल्कुलेसन छ, ठीक छ। नभए त्यो जोड्दा तपाईँको उमेर बिच टाइम वेस्ट हुन्छ, ठीक छ। यो लाउनु भयो भने एकदमै सजिलो, ठीक छ। अब यो कति हुन्छ भन्दाखेरि चाहिँ 1 into 1 1 है, 2 to the power 12। 2 to the power 12 भनेको 2 लाई 12 खेप गुणा गर्नुपर्ने, ठीक छ। 2 लाई 12 खेप गुणा गर्नुहोस्, ठीक छ। त्यो गर्दाखेरि तपाईँको यस्तो 2 into 2 into 2 into 2 into 2 into 2 फेरि into 2 into 2 into 2 फेरि into 2 into 2 into 2 3 पल्ट 6 पल्ट 9 पल्ट 12 पल्ट, ठीक छ। 2 into 8 हुन्छ, यो पनि के हुन्छ 8 हुन्छ, यो पनि 8 हुन्छ, यो पनि 8 हुन्छ। 8 8 जा कति हुन्छ 64, यता पनि 8 8 जा कति हुन्छ 64। अब 64 गुणा 64 तपाईँले गुणा गर्नुहोस् कति आउँछ 4096। यसरी 64 गुणा 64 सर्टकटमा गुणा गऱ्यो भने 4 4 16 हैन, 4 6 24 4 6 24 24 24 48 प्लस 1 49 भनेपछि 9 यहाँ आउँछ, 4 यहाँ, 6 6 36 प्लस 4 40। यसरी सर्टकट गुणा गर्ने टेक्निक, ठीक छ। डाइरेक्ट गर्दा पनि हुन्छ। सो कति आउँदो रहेछ 4096 भनेपछि 2 to the power 12 को भ्यालु कति आउँदो रहेछ 4096 हैन। 2 to the power 12 को भ्यालु कति आयो 4096, ठीक छ। सो भनेपछि यहाँ 2 to the power 12 भनेको 4096। सो 1 into 4096 minus 1 है होल डिवाइडेड बाई 2 minus 1 भनेको 1 नै हो, नलेख्दा पनि भयो। 2 minus 1 भनेको 1। सो 1 के आयो 4096 minus 1 डिवाइडेड बाई 1 त नलेख्दा पनि भयो, अगाडिको 1 पनि नलेख्दा भयो, मल्टिप्लाई त हो। 4096 minus 1 भनेको 4095। 4095 कहाँ छ अप्सन सी मा रहेछ। सो अप्सन सी विल बी द करेक्ट आन्सर, ठीक छ। फेरि एकपल्ट भन्दैछु यो कस्तो प्रोग्रेसन छ अरे 1 छ, त्यहाँबाट 2, त्यहाँबाट 4, त्यहाँबाट 8, त्यहाँबाट 16 यसरी जाँदैछ कतिवटा टर्मसम्म 12 टर्मसम्म, ठीक छ। 12 टर्म भनेको चाहिँ यो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ टर्म यसरी 12 टर्मसम्म। अब यस्तोमा जोड्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ अरे फर्स्ट टर्म के हो त्यसलाई हामी ए भन्छौँ, ए इज इक्वल्स टु 1। कतिवटा टर्म हो 12 वटा, सो एन इक्वल्स टु 12। अब यिनीहरूको कमन रेसियो भनेको चाहिँ यो हो, अगाडिकोले सेकेन्डकोले फर्स्टलाई डिभाइड गर्नुहोस् 2/1 कति आउँछ 2, त्यसरी थर्डले सेकेन्डलाई गर्नुहोस् 4/2 पनि कति आउँछ 2 नै आउँछ, त्यसरी 8/4 पनि कति आउँछ 2 आउँछ, त्यसरी 16/8 पनि कति आउँछ 2 आउँछ। हो यस्तो एभ्री टाइम जुन रेसियो सेम आउँदैछ नि यसलाई हामी के भन्छौँ कमन रेसियो, ठीक छ। हो यो रेसियो सेम आयो भने नै ज्योमेट्रिक प्रोग्रेसन भन्छ। सो कमन रेसियो 2 छ
है कमन रेसियोलाई r ले डिनोट गर्छ कमन रेसियोलाई केले डिनोट गर्छ r ले भएको हो यति तीनटा कुरा छ भने सम खोज्नुको लागि के रे सम भनेको फर्स्ट टर्म a into r to the power n भनेको कमन रेसियो टु द पावर नम्बर अफ टर्म्स -1 होल डिवाइडेड बाइ r - 1 यो फर्मुला लगाइदिनुस् निक्लिहाल्छ ठीक छ ओके नेक्स्ट क्वेशन एकदमै सजिलो द पेरिमिटर अफ अ रेक्टेंगुलर फिल्ड इज 20 सेन्टिमिटर अन्त त्यसको एरिया चाहिँ 24 छ अरे व्हाट इज द डिफरेन्स अफ लेन्थ एन्ड ब्रेथ भन्दैछ ठीक छ हेर्नुस् एउटा रेक्टेंगुलर फिल्ड छ ओके अब यसको पेरिमिटर भनेको यो 1 2 3 4 एक राउन्ड मार्दाखेरि चाहिँ कति हुन्छ अरे 20 मिटर हुन्छ अरे भनेको दुईपल्ट लम्बाई यसको अन्त दुईपल्ट चौडाई दुईपल्ट लेन्थ दुईपल्ट ब्रेथ ठीक छ पेरिमिटर भनेको यो यस्तो रेक्टेंगुलर फिल्डको एक राउन्ड मार्दाखेरि जुन जति डिस्टेन्स हुन्छ भनेको यहाँदेखि यहाँसम्म एउटा लेन्थ यहाँदेखि यहाँसम्म अर्को लेन्थ दुईटा लेन्थ दुईटा ब्रेथ सो दुईपल्ट लम्बाई प्लस दुईपल्ट चौडाइमा हिँड्दाखेरि चाहिँ कति अरे 20 सेन्टिमिटर कभर हुन्छ अरे भनेपछि ओन्ली लेन्थ प्लस ब्रेथ भनेको कति हुन्छ 20/2 लेन्थ प्लस ब्रेथ भनेको कति आउँदो रहेछ 10 सेन्टिमिटर लेन्थ प्लस ब्रेथ 10 सेन्टिमिटर याद राख्नुहोस् अन्त एरिया कति छ अरे 24 एरिया भनेको फेरि के हो लेन्थ इन्टु ब्रेथ चाहिँ कति अरे 24 अरे अब तपाईहरु याद गर्नुहोस् न दुईटा कुरालाई जोड्दा 10 आउने गुणा गर्दा 24 आउने यो के हुन सक्छ 6 गुणा 4 24 6 प्लस 4 कति हुन्छ 10 भनेपछि लेन्थ कति रहेछ 6 ब्रेथ कति रहेछ 4 रहेछ हामीले के खोज्नु पर्ने डिफरेन्स अफ लेन्थ एन्ड ब्रेथ भनेको लेन्थ माइनस ब्रेथ कति हुन्छ भन्दा 6 - 4 कति हुन्छ 2 सेन्टिमिटर हुन्छ 2 सेन्टिमिटर कहाँ छ अप्सन डी मा सो अप्सन डी 2 सेन्टिमिटर इज द करेक्ट आन्सर डिफरेन्स यसरी पाए ठीक छ नेक्स्ट क्वेशनमा जाउँ है के भन्दैछ भन्दा एउटा स्कुलमा चाहिँ एभरेज अफ 10 स्टुडेन्ट्स चाहिँ 10.3 अरे अन्त ती मध्ये 3 जनाको एभरेज चाहिँ 12 साल अरे 5 जनाको एभरेज चाहिँ 9 साल अरे रहेको 2 जनाको एभरेज चाहिँ कति हुन्छ भन्दै चाहिँ एकदमै सजिलो क्वेशन ठीक छ सो एभरेज अफ 10 स्टुडेन्ट्स ठीक छ 10 स्टुडेन्ट्स को एभरेज चाहिँ कति अरे 10.3 अरे भनेपछि अब यहाँबाट हामीले के निकाल्न सक्छौं टोटल अफ 10 टोटल एज अफ 10 स्टुडेन्ट्स एभरेज यति छ भने 10 जनाको टोटल एज चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 10.3 * 10 10.3 * 10 भनेको 10 जनाको टोटल चाहिँ कति हुन्छ 103 हुँदै रहेछ हैन अब यिनीहरुमा चाहिँ 3 जनाको एभरेज चाहिँ कति अरे फेरि 12 साल अरे भनेपछि टोटल एज अफ त्यो 3 जनाको है 3 स्टुडेन्टको एभरेज चाहिँ कति अरे 12 साल अरे नि त सो टोटल अफ 3 स्टुडेन्ट्स कति हुन्छ भन्दाखेरि चाहिँ 12 * 3 किनभने 12 साल 3 जनाको एभरेज चाहिँ 12 अरे अन्त 3 जना भनेपछि 3 जनाको कति हुन्छ 36 त्यसैगरी टोटल अफ अर्को 5 जना टोटल अफ अर्को 5 स्टुडेन्ट्स चाहिँ कति अरे सरी एभरेज चाहिँ कति अरे 9 अरे भनेपछि टोटल कति हुन्छ भन्दाखेरि चाहिँ 9 * 5 कति हुन्छ 45 हुन्छ है सो 3 जनाको 12 को एभरेज छ 36 हुन्छ 5 जनाको 9 को एभरेज ले कति हुन्छ टोटल 45 हुन्छ है 5 3 8 भयो रह्यो कति जना 2 जना भनेपछि यो 103 जुन टोटल छ 10 जनाको है त्यसमा त 36 त यो 3 जनाको रहेछ अन्त 45 त 5 जनाको रहेछ है 36 प्लस 45 जोड्दा कति हुन्छ 6 5 11 है 4 + 3 7 8 81 हुन्छ है भनेपछि टोटल एज अफ जो रिमेनिङ छ 2 जना टोटल एज अफ रिमेनिङ 2 स्टुडेन्ट्स 2 जना स्टुडेन्टको जुन बाँचेको 2 जना स्टुडेन्टको टोटल एज चाहिँ कति हुन्छ भन्दाखेरि 10 जनाको 103 हो अन्त यो 8 जनाको चाहिँ 81 हो हैन सो 103 - 81 ठीक छ सो 103 - 81 भनेको कति आयो 22 आयो यो चाहिँ टोटल अफ 2 स्टुडेन्ट्स भनेपछि एभरेज चाहिँ कति हुन्छ त 2 जनाको एभरेज चाहिँ कति हुन्छ टोटल 22 अनि कति जनाको 2 जनाको भनेको 22/2 कति हुन्छ 11 ठीक छ 11 कहाँ छ अप्सन ए मा अप्सन ए इज द करेक्ट आन्सर एकदमै सजिलो ठीक छ नेक्स्ट क्वेशनमा जाउँ है ओके यो क्वेशन हेर्नुस् ल 20 नम्बर फाइन्ड आउट द फेरि नम्बर सिस्टमबाट फाइन्ड आउट द लिस्ट पर्फेक्ट स्क्वायर व्हिच इज डिभिजिबल बाइ 21 36 एन्ड 66 भन्दैछ लिस्ट पर्फेक्ट स्क्वायर पनि भन्दैछ नि त लिस्ट नम्बर मात्रै भनेको भए त सिम्पल एलसीएम खोज्दा भइहाल्थ्यो तर लिस्ट पनि के भनेको छ पर्फेक्ट स्क्वायर भनेको छ ठीक छ सो पहिला हामी यिनीहरुको के खोज्छौं रे एलसीएम खोज्छौं पहिला एलसीएम खोज्छौं है त्यहाँबाट त्यसलाई जुन एलसीएम आउँछ त्यसलाई फेरि पर्फेक्ट स्क्वायर बनाउनु पर्छ
सो 21 36 र 66 को के गर्नु पर्यो हामीले पहिला एलसीएम खोज्नु पर्यो सिम्पल 2 ले 21 लाई त जाँदैन 36 लाई जान्छ 18 टाइम्स 66 सरी 66 लाई पनि त जान्छ नि 2 into how many times 33 times है अब फेरि 2 ले 21 लाई जाँदैन 2 9 जा 18 33 अब चाहिँ पालो 3 को 3 7 जा 21 3 3 जा 9 3 11 जा 33 अब फेरि पालो 3 को 7 लाई जाँदैन 3 1 जा 3 अन्त 11 भनेपछि जुन हाम्रो एलसीएम आउँदैछ यो एलसीएम त कति हुन्छ 2 into 2 into 3 into 3 into 7 into 11 हो लिस्ट नम्बर मात्रै भनेको भए त यो एलसीएम ले भइहाल्थ्यो तर लिस्ट पनि कस्तो अरे पर्फेक्ट स्क्वायर नम्बर भन्दैछ भनेपछि सो लिस्ट कस्तो नम्बर पर्फेक्ट स्क्वायर नम्बर हुनुको लागि चाहिँ के हुनु पर्यो सबको जोडा हुनु पर्यो यहाँ 7 र 11 को जोडा छैन र 7 र 11 को जोडा बनाउनु पर्यो सो 2 into 2 into 3 into 3 है 7 को जोडा छैन त्यो 7 को पनि हामीले जोडा लगाइदिनु पर्यो अन्त 11 को पनि जोडा छैन त्यो पनि लगाइदिनु पर्यो ठीक छ सो 2 into 2 into 3 into 3 into 7 into 7 into 11 into 11 यो जम्मै मल्टिप्लाई गर्नुहोस् तपाईले ठीक छ यो के गर्नु पर्यो तपाईले मल्टिप्लाई गर्नु पर्यो ठीक छ यो जम्मैलाई मल्टिप्लाई गर्नुहोस् हैन यो एलसीएम मात्रै चाहिँ कति आउँथ्यो यो एलसीएम मात्रै चाहिँ तपाईको आउँथ्यो 2 2 to the 4 4 9 जा 36 हैन 36 into 77 36 into 77 भनेको 2 7 2 7 2 7 7 2 यति आउँछ अन्त फेरि इन्टु 77 फेरि इन्टु 77 गर्दाखेरि चाहिँ तपाईको लास्टमा 4 आउनु पर्यो है लास्टमा 4 आउँछ तपाईको आउँछ 213444 क्याल्कुलेट गरेर हेर्नुस् ठीक छ मैले यहाँ टाइम वेस्ट हुन्छ है त्यो भएर क्याल्कुलेट गरेर हेर्नुस् अप्सन सी विल बी द करेक्ट आन्सर ठीक छ ओके नेक्स्ट क्वेशनमा जाऊ यो क्वेशन पनि दामी छ अ वाच गेट्स स्लो बाइ 6 मिनेट्स इन एभ्री आवर अरे एउटा घडी छ त्यसको काँटा चाहिँ के हुन्छ अरे घुम्दै जाँदा 1 घण्टामा 6 मिनेट ढिलो घुमिहाल्छ ठीक छ अब त्यो घडीलाई हामीले 7 बजे ठिक गरेको थियौं ठीक छ 7 बजे हामीले त्यो काँटालाई मिलाएको थियौं at 7 am time of the watch has been corrected काँटा मिलायो हैन with that of another watch अर्को घडीसँग हेरेर मिलायौं तर फेरि 1 घण्टामा त्यो 6 मिनेट त ढिलो कुदि नै हाल्छ हैन गिभिङ जेन्युइन टाइम ठीक छ when it will be 4 past 20 भन्दैछ when it will be 4 past 20 minutes भनेको 4 बजेर जब 20 मिनेट हुन्छ ओरिजिनल टाइम है त्यो घडीमा चाहिँ कति टाइम देखाएको हुन्छ भनेर क्वेशन छ एकदमै राम्रो क्वेशन ठीक छ सो यसमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यो घडीले 1 आवरमा चाहिँ कति फल्ट देखाउँछ 6 मिनेटको फल्ट देखाउँछ 1 आवरमा 6 मिनेटको फल्ट देखाउँछ अथवा 60 मिनेटमा 1 आवर भनेको 60 मिनेटमा 6 मिनेटको फल्ट देखाउँछ भनेपछि 1 मिनेटमा कतिको फल्ट देखाउँछ 1 मिनेटमा 6/60 मिनेटको फल्ट देखाउँछ हैन अब हामीले घडीलाई कति बजे बिहान कति बजे ठिक गरेको 7 am मा ठिक गरेको अनि बादमा हामी कति बजे हेर्दै छु 4:20 pm मा हेर्दै छु 4:20 pm मा भनेपछि यो बीचमा कति घण्टा भयो भन्दाखेरि चाहिँ बिहान 7 देखि 7 5 12 है 7 बजे देखि 5 घण्टा भनेको 12 अन्त अझै बेलुकाको 4 भनेपछि 9 घण्टा 20 मिनेट भनेपछि कति 9 hour 20 minutes 9 hour 20 minutes भनेको त कति हुन्छ 9 into 60 minutes plus 20 minutes हुन्छ हैन 9 6 जा 54 540 plus 20 भनेको कति मिनेट्स हुन्छ 560 मिनेट्स हुन्छ नि त 560 मिनेट्स हुन्छ ठीक छ सो 560 मिनेटमा हेर्नु है 1 आवरमा 6 मिनेटको फल्ट भनेको 60 मिनेटमा 6 मिनेटको फल्ट 1 मिनेटमा यति मिनेटको फल्ट अब 9 घण्टा 20 मिनेट बितिसक्यो नि त 7 बजेदेखि 4:20 हुनु भनेको कति हो बिहान 7 देखि 5 12 भयो फेरि 12 देखि उता 4 घण्टा 20 मिनेट भनेको 5 र 4 9 अन्त 20 मिनेट हैन सो 9 घण्टा 20 मिनेट 9 घण्टा 20 मिनेट भनेको 9 गुना 60 मिनेट प्लस फेरि 20 मिनेट 9 गुना 60 540 मिनेट प्लस 20 मिनेट 560 मिनेट अब 560 मिनेटमा चाहिँ कति फल्ट देखाउँछ त्यसले भन्दा 560 मिनेटमा चाहिँ यसले 6/60 into 560 6/60 into 560 सो यो 0 काट्यो यो 6 पनि काट्यो भनेपछि 56 मिनेटको फल्ट देखाउँछ कतिको फल्ट देखाउँछ रे 56 मिनेटको फल्ट देखाउँछ हैन 56 मिनेट त्यसले गडबड देखाउँछ अब ओरिजिनल टाइम 4:20 हुँदाखेरि 56 मिनेट फल्ट देखायो भने चाहिँ कति त्यो घडीमा कति बजेको हुन्छ ओरिजिनल टाइम त 4:20 हो हेर्नुस् है 4:20
PM है। अब 56 मिनेटको फल्ट भयो भने 56 मिनेटको फल्ट भयो भने चाहिँ कति हुन्छ? टक्कै 60 मिनेटको फल्ट भएको भए 1 घण्टाको फल्ट हुन्थ्यो, त्यो हुँदा 3:20 हुन्थ्यो, 3:20 हुन्थ्यो हैन। तर 60 मिनेटको नभएर कति मिनेटको भएको छ? 56 मिनेटको भनेपछि 3:20 हैन, 3 कति हुन्छ? 24, 3:24 PM हुन्छ। 3:24 PM कहाँ छ? यहाँ 3:24 मिनेट, ठीक छ। सो अप्सन ए विल बी द करेक्ट आन्सर। कमन सेन्स लगाएर सल्भ गर्न सक्यो, ठीक छ। नेक्स्ट क्वेसन के भनेको छ? इन अ क्लक व्हेन इट इज 6 द बेल टोल्स 6 टाइम्स एन्ड टेक्स 10 सेकेन्ड्स अरे। भनेको एउटा घडीमा जब 6 बज्छ त्यतिखेर बेल, त्यो पेन्डुलम घडी हुन्छ नि, 6 बज्दाखेरि टङ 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 गरेर 6 खेप त्यो बेल घन्टी लाग्छ। अनि त्यसो गर्दा कति लाग्छ अरे? 10 सेकेन्ड लाग्छ अरे। भनेपछि त्यही घडीमा 12 बजी चाहिँ त्यो in the same how many seconds will it be required at 12 the bell tolls 12 times भनेको 6 बज्दाखेरि 6 खेप घन्टी लाग्छ, त्यसमा 10 सेकेन्ड लाग्यो। अब 12 बज्दाखेरि 12 खेप घन्टी लाग्छ, त्यसमा कति टाइम लाग्छ भन्दैछ। यो त एकदमै सजिलो छ हैन। 6 खेप जुन बेल 6 खेप बेल लाग्नुको लागि कति सेकेन्ड लाग्दैछ? 10 सेकेन्ड लाग्दैछ। अब 6 को डबल के हो? 12 खेप। 12 खेप डङ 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 बज्नुको लागि कति लाग्छ? 10 को डबल कति हुन्छ? 20 सेकेन्ड लाग्छ। यो त एकदमै केही त्यस्तो छँदै छैन। सो अप्सन सी विल बी द करेक्ट आन्सर, 20 सेकेन्ड, ठीक छ। ओके, नेक्स्ट क्वेसन के भनेको छ भन्दा बिजनेसम्यान अर्न्स अ प्रफिट अफ 25% इभन सेलिङ द क्लोथ इभन आफ्टर सेलिङ द क्लोथ इन द कस्ट प्राइस। हेर्नुहोस् है, यो क्वेसन अलिक ट्रिकी छ। कस्ट प्राइसमै बेच्दा त नाफा त कहिले पनि हुँदैन, तर उसले 25% नाफा कमायो भन्दैछ। यो कतिखेर पोसिबल छ? जब उसले लुगा चाहिँ कम्ती दिन्छ नि त। देन क्याल्कुलेट वाइल सेलिङ 1 मिटर अफ द क्लोथ एक्चुअली हि गिभ्स हाउ मेनी सेन्टिमिटर अफ द क्लोथ। भनेपछि त्यो मान्छेले 1 मिटर भनेर चाहिँ अलिक कम्ती कपडा बेच्दो रहेछ, ठीक छ। नभए त कस्ट प्राइसमै बेच्यो भने त केही हुँदैन नि त, प्रफिट पनि हुँदैन, लस पनि हुँदैन, ठीक छ। तर यो मान्छेले कति कमाउँदैछ? प्रफिट कमाउँदैछ 25%। भनेपछि लेट अस से 1 मिटर भनेको कति हो? फेरि 100 सेन्टिमिटर हो हैन। कति हो? 100 सेन्टिमिटर हो। मानिलिउँ यो मान्छेले 1 मिटर कपडा 100 रुपैयाँमा किन्छ। 1 मिटर कपडा कतिमा किन्छ? 100 रुपैयाँमा किन्छ है। अब यो मान्छेलाई कति पर्सेन्ट प्रफिट भएको छ? 25% प्रफिट भएको छ। भनेपछि त उसको सेलिङ प्राइस त कति हुनुपर्छ? 125 हुनुपर्छ। अनि तपाईँ 25% प्रफिट हुन्छ त सेलिङ प्राइस 125 हुनुपर्छ। तर यो मान्छेले के गर्दैछ भन्दाखेरि यो मान्छेले सेलिङ भनेको 100 रुपैयाँमै बेच्दैछ। 100 रुपैयाँमै बेच्दैछ भनेपछि त कपडा कम्ती दिँदैछ उसले, अभियसली। नभए त पोसिबलै छैन, प्रफिट हुने कुरै आउँदैन हैन। सो खास चाहिँ के हो भन्दाखेरि चाहिँ यो मान्छेले दिनुपर्ने चाहिँ 125 रुपैयाँमा, ठीक छ। फर 125 रुपैयाँमा चाहिँ उसले 125 रुपैयाँमा चाहिँ उसले 100 सेन्टिमिटर कपडा बेच्नुपर्ने हो। 1 मिटर भनेको 100 सेन्टिमिटर बेच्नुपर्ने हो हैन। तर यो मान्छेले अहिले के गर्दैछ? 125 मा नबेचेर चाहिँ उसले केमा बेच्दैछ? 100 रुपैयाँमै बेच्दैछ। 100 रुपैयाँमै बेच्दैछ र पनि 25% नाफा कमाउँदैछ। त्यो चाहिँ कतिखेर पोसिबल हुन्छ भन्दा उसले 100 रुपैयाँमा 1 मिटर कपडा दिएको छैन, कम्ती कपडा दिँदैछ, ठीक छ। उसले खास दिनुपर्ने चाहिँ हो 125 मा 100 सेन्टिमिटर कपडा, ठीक छ। भनेपछि 1 रुपैयाँमा उसले कति दिनुपर्ने हो? 100/125, ठीक छ। अब उसले फर रुपिस 100 रुपैयाँमा चाहिँ कति चाहिँ कपडा दिँदैछ? 100 रुपैयाँमा उसले दिँदैछ 100/125 इन्टु 100, ठीक छ। सो 25 5 जा 25 4 जा, ठीक छ। फेरि 5 1 जा 5 20 जा। सो 20 इन्टु 4 कति? 80 सेन्टिमिटर मात्रै लुगा दिँदै रहेछ नि त बाजेले, ठीक छ। हेर्नुहोस् है, क्वेसनले के भन्दैछ फेरि एकपल्ट बुझाउँदैछु। यो मान्छेले चाहिँ 25% नाफा कमाउँदैछ अरे कस्ट प्राइसमै लुगा बेचेर। कस्ट प्राइसमै लुगा बेच्दा त नाफा हुँदैन। भन्नुको मतलब यो मान्छेले लुगा चाहिँ जति दिनुपर्ने त्यति दिएको छैन। सो मानिलिउँ 1 मिटर कपडा भनेको 100 सेन्टिमिटर हो हैन। उसले किनेको दाम हो 100 रुपैयाँमा। अब उसलाई 25% नाफा हुनुको लागि त उसले बेच्नु पर्थ्यो 125 मा, ठीक छ। अब यो मान्छेले के बुद्धि लाग्यो भन्दा पैसा चाहिँ उसले 100 रुपैयाँमा बेच्दैछ तर कपडा कम्ती दिँदैछ, ठीक छ। भनेपछि उसलाई 25% प्रफिट हुनुको लागि चाहिँ उसले 125 रुपैयाँमा चाहिँ फर रुपिस 125 100 सेन्टिमिटर कपडा बेच्नु पर्थ्यो। भनेपछि 1 रुपैयाँमा चाहिँ उसले 100/125 भनेपछि 100 रुपैयाँमा चाहिँ उसले कति कपडा बेच्दैछ त? 100 रुपैयाँमा चाहिँ उसले बेच्दैछ 100/125 इन्टु 100 काटाकाट गर्दा 80 सेन्टिमिटर कपडा मात्रै बेच्दै रहेछ, ठीक छ। सो 80 सेन्टिमिटर भनेको कहाँ छ? अप्सन ए मा। अप्सन ए विल बी द करेक्ट आन्सर, ठीक छ। ओके, नेक्स्ट क्वेसन
ओके, यो क्वेसन हेर्नुहोस् ल, सेकेन्ड लास्ट क्वेसन। ₹9,195 इज डिस्ट्रिब्युटेड अमङ एबी एन्ड सी। एबी र सीमा यसरी बाँडियो है, इन सच अ वे द्याट इफ ₹45, ₹60 एन्ड ₹90 रेस्पेक्टिभली आर डिडक्टेड फ्रम द सम दे रिसिभ्ड है, द रेसियो अफ द मनी रिसिभ्ड बाई एबी एन्ड सी बिकम्स 2:3:5। भनेपछि 9195लाई यस्तो पाराले बाँडियो भने अन्त एले जति पायो त्यसबाट 45 घटाइदियो, बीले जति पायो त्योबाट 60 घटाइदियो, अनि सीले जति पायो त्योबाट 90 घटाइदियो भने चाहिँ यिनीहरूले जुन पैसा पाएको छ त्यसको रेसियो चाहिँ कति हुन्छ अरे 2:3:4 हुन्छ। भनेपछि बीले कति पायो त्यो निकाल्नु पर्ने भन्ने क्वेसन। ठिक छ। अब यिनीहरूले टोटल ए बी र सीले कति बाँडेको 9195 बाँड्यो हैन। अब यसमा तीनैजनाकोबाट कति कति घटाउनु पर्ने अरे, एउटाकोबाट 45, अर्कोबाट 60, अर्कोबाट 90, यही घटाइदिइहाल्छु नि त। कति चाहिँ घट्छ भन्दाखेरि 45, 60 र 90, टोटल तीनजनाकोबाट कति घटाउनु पर्ने रहेछ त, 45, 60 र 90 भनेको त 195 हुँदो रहेछ। भनेपछि तीनैजनाकोबाट घटाउँदा चाहिँ कति घटाउनु पर्छ, तीनैजनाकोबाट घटाउँदाखेरि चाहिँ सिम्पल ट्रिक है यो, 195 घटाउनु पर्यो। भनेपछि रह्यो कति 9000 हैन। अब यो 9000 रुपीज चाहिँ कस्तो रेसियोमा बाँडिएको छ, 2:3:4 मा। ठिक छ। सो 2:3:4 रेसियोमा चाहिँ के बाँडिएको छ, 9000 रुपीज बाँडिएको छ है। अब बीले कति पायो भन्दैछ, पहिला यहाँ हेरौँ न, बी पट्टिको यो कति हो 3 हो है। सम अफ द रेसियो कति हुन्छ 2 + 3 5, 5 + 4 कति हुन्छ 9। सो 3/9 × 9000, 3/9 × 9000, 9 1 जा 9, 9 × 1000। ठिक छ। सो बीले कति पाएको 3 × 1000, 3000 बीले पाएको है। प्लस हामीले के गरेको छु, घटाएको छु नि त, बीकोबाट कति घटाएको छु 60 रुपैयाँ पहिले घटाइसकेको छु। भनेपछि बीले पाएको चाहिँ यो 3000 प्लस कति जोड्नुपर्छ 60 जोड्नुपर्छ। सो 3060, 3060 कहाँ छ, अप्सन डी मा छ है, बी मा हैन नि, अप्सन डी 3060 इज द करेक्ट आन्सर। ठिक छ। यस्तो ट्रिक लगाएर एकैछिनमा हुन्छ। ओके, सो लास्ट क्वेसन एकदमै दामी, बोट एन्ड स्ट्रिमबाट रहेछ है। ए बी एन्ड सी आर 3 फेरी गार्ड्स लोकेटेड अन द सेम ब्याङ्क अफ अ रिभर एन्ड बी इज लोकेटेड जस्ट एट द मिड पोइन्ट अफ ए एन्ड सी। ठिक छ। भनेपछि यस्तो रहेछ, यो बिचमा एउटा नदी भयो। ठिक छ। यहाँनिर जहाज चल्छ है, नाउ चल्छ। अब के अरे, यस्तो नदी छ यस्तो। ठिक छ। यस्तो यसै पानी, यो पानी चलेको देखाइदिउँ न। ठिक छ। अब के भन्दैछ भन्दाखेरि यहाँ 3टा पोइन्ट दिएको छ, 3टा पोइन्ट दिएको छ। 3टा पोइन्ट के अरे, ए बी एन्ड सी। ए बी एन्ड सी आर 3 फेरी गार्ड्स लोकेटेड अन द सेम ब्याङ्क अफ अ रिभर। ठिक छ। भनेपछि ए यहाँ छ है, यो ए हो। अन्त बी चाहिँ एकदम बिचोबिच छ भनेको छ, बी चाहिँ मिड पोइन्टमा छ भनेको छ नि त। ए बी एन्ड यो के अरे सी हो, ए बी एन्ड सी। ठिक छ। यो 3टा उयो भयो, घाट भयो। ठिक छ। नदी यसरी बग्दैछ। नदी चाहिँ कता बग्दैछ भनेको छ, नदी कता बग्दैछ भनेको छ, जस्ट अ मिनट, यो पनि हटाइदिन्छु है। नदी चाहिँ कता बग्दैछ अरे, द करेन्ट फ्लोज फ्रम सी टु ए। नदी यता बग्दै रहेछ, यता यता सीदेखि ए पट्टि है। नदी कता बग्दैछ, यता सीदेखि ए पट्टि नदी बग्दैछ। ठिक छ। यता बग्दैछ खोला, यता। ठिक छ। अब क्वेसनले के भनेको छ भन्दा ए बी एन्ड सी आर 3 फेरी गार्ड्स लोकेटेड अन द सेम ब्याङ्क अफ रिभर। बी चाहिँ कहाँ छ अरे, मिड पोइन्टमा छ, त्यो कुरा पनि भइहाल्यो है। करेन्ट फ्लोज फ्रम सी टु ए भनेको सीदेखि ए पट्टि जान्छ खोला, त्यो पनि बुझ्यो है। अब अ बोट टेक्स 6 hours 20 minutes टु रिटर्न टु ए स्टार्टिङ फ्रम ए एन्ड टचिङ बी भन्दैछ। भनेको एउटा नौकालाई चाहिँ के गर्दा अरे, एदेखि बीमा जाएर अन्त फेरि बीदेखि फेरि वापस एमा फर्किनु, एदेखि बीमा जानु अन्त फेरि बीदेखि वापस एमा फर्किनु चाहिँ यो बोटलाई कति लाग्छ 6 hours 20 minutes। ठिक छ। 6 hours 20 minutes लाग्छ अरे। ओके, भनेको एदेखि यहाँदेखि यहाँसम्म आउनु, एदेखि बीसम्म आउनु, फेरि बीदेखि यतासम्म आउनु। भनेको पहिला उकालो जानु पर्यो, फेरि ओह्रालो आउनु पर्यो, नदीको प्रवाहको विरुद्धमा फेरि प्रवाहको साथमा आउनु पर्यो। ठिक छ। यो गर्नु चाहिँ 6 घण्टा 20 मिनट लाग्छ अरे। अनि के भन्दैछ, सेम बोट टेक्स 8 hours टु रिच सी फ्रम ए। अब एदेखि सीमा पुग्नु चाहिँ कति लाग्छ अरे, 8 घण्टा लाग्छ अरे, यहाँदेखि यहाँ सीमा पुग्नु।
चाहिँ कति लाग्छ अरे 8 घण्टा लाग्छ अरे ठीक छ। अब क्वेशनले के सोधेको छ भन्दा सी देखि would take to come to A from C। अब चाहिँ क्वेशनले सोधेको छ सी देखि ए मा जानु चाहिँ कति समय लाग्छ भनेर। सी देखि ए मा भनेको यता ओह्रालो जानु कति समय लाग्छ भनेर ठीक छ। यो क्वेशनलाई हामी कमन सेन्स लगाएर सल्भ गर्छौं। हेर्नुस् ध्यान दिएर हेर्नुस् तपाईले ध्यान दिएर हेर्नुस् यो ए देखि बी मा जानु अरे अनि बी देखि फेरि वापस ए मा आउनु हैन। यसको लागि कति लाग्छ 6 घण्टा 20 मिनेट। अब यो बी चाहिँ एक्ज्याक्टली बीचमा छ। बी चाहिँ कहाँ छ रे एक्ज्याक्टली बीचमा छ। अब 6 घण्टा 20 मिनेटमा यो आधा उकालो गएर आधा ओह्रालो आउँछ भनेपछि पुरा उकालो भनेको ए देखि सी मा जानु र फेरि सी देखि ए मा आउनु पुरा आउनुको लागि चाहिँ पुरा टोटल आउनुको लागि ठीक छ। टोटल के रे ए देखि सी मा गएर फेरि सी देखि ए मा आउनु चाहिँ कति लाग्छ त किनभने बी मिड पोइन्टमा छ नि त। बी कहाँ छ रे मिड पोइन्टमा छ। सो ए देखि बी बी देखि ए आधा उकालो गएर आधा ओह्रालो आउनु कति लाग्दैछ 6 घण्टा 20 मिनेट। अब पुरा उकालो जानु बी मिड पोइन्टमा छ हाफ वे हो यो। अब डल्लै फुल जर्नी उकालो पुरा गर ओह्रालो पुरा आउनु कति लाग्छ भन्दाखेरि चाहिँ यसको डबल लाग्छ 6 घण्टा 20 मिनेट छ। यसको कति लाग्छ अब 6 को 12 घण्टा 40 मिनेट लाग्छ। बुझ्नु भयो नि क्वेशन किन ए देखि बी बी मिड पोइन्टमा छ नि त। आधा उकालो गर आधा ओह्रालो आउनु 6 घण्टा 20 मिनेट लाग्दैछ भने पुरा अब ए देखि सी सम्म जानु पुरा उकालो गर पुरा ओह्रालो झर्नु कति लाग्छ त्यसको डबल लाग्छ 12 घण्टा 40 मिनेट। अब हामीसँग के पनि छ पुरा उकालो मात्रै जानु ए देखि सी मा मात्रै जानु चाहिँ कति लाग्छ रे ए देखि सी मा मात्रै जानु चाहिँ कति लाग्छ 8 आवर्स लाग्छ। ए देखि सी मा मात्रै जानु पुरा उकालो मात्रै जानु चाहिँ कति लाग्छ 8 घण्टा लाग्छ। क्वेशनले के सोधेको छ हामीलाई पुरा सी देखि ए मा पुरा ओह्रालो जानु मात्रै कति लाग्छ भनेछ। अब ए देखि सी मा पुरा उकालो गर फेरि पुरा ओह्रालो झर्नु 12 घण्टा 40 मिनेट अनि पुरा उकालो जानु मात्रै कति लाग्दैछ हामीलाई 8 घण्टा लाग्दैछ भनेपछि 12 - 8 भनेको कति हुन्छ 4 आवर्स 40 मिनेट चाहिँ कहाँ जानु लागेको छ ओह्रालो आउनु लागेको छ नि त। पुरा उकालो जानु 8 घण्टा पुरा उकालो गर पुरा ओह्रालो झर्नुको लागि चाहिँ 12 घण्टा 40 मिनेट भनेपछि यो 4 घण्टा 40 मिनेट चाहिँ केको लागि लागेको सी देखि ए मा झर्नुको लागि लागेको ठीक छ। सो 4 आवर्स 40 मिनेट्स। यहाँ मैले कुनै क्याल्कुलेसन गरेन खाली कमन सेन्स लगाएर सल्भ गरे। यस्तो क्वेशन यसरी नै गर्ने हो। सो विथ दिस वी कम टु द एन्ड अफ द सेसन है। अब एक्जामको लागि तपाईहरुको भोलि टाइम छ है। लास्ट मोमेन्टमा यो ट्रिकहरु एकदमै हेल्पफुल हुन्छ। ओके सो अल द बेस्ट फर योर एक्जामिनेसन है। मलाई फिडब्याक दिनु होला। थ्यांक यू सो मच।